आज हामी यो डिस्कसन गर्छौँ। हामी एनाटोमीको 2-3टा च्याप्टर पढिसकेका छौँ हैन। त्यहाँ भएको क्वेशनहरु चाहिँ हामी अहिले चाहिँ डिस्कसन गर्छौँ है। यसको डिस्कसन गर्छौँ हैन। केही कुरा यहाँ बुझेन भने भन्नु होला है। हामीले सेल टिस्यु त्यसपछि डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम र कार्डियोभास्कुलर सिस्टमको क्वेशनहरु अहिले गर्छौँ हैन। यसमा केही कुरा बुझिएन भने यो भन्नु होला है। र यो पहिला अहिलेसम्मको यो लोकसभामा सोधेको यो 3टा सिस्टमबाट सोधेको क्वेशनहरु हो। ल अब यहाँ क्वेशन छ हैन। मोस्ट एबाउन्डेन्ट टिस्यु इन ह्युमन बडी इज, हाम्रो शरीरमा सबभन्दा बढी रहेको टिस्यु कुन हो हैन। मोस्ट एबाउन्डेन्ट भन्छ हैन, सबभन्दा बढी रहेको टिस्यु चाहिँ कुन हो? कुन हुन्छ होला? कनेक्टिभ टिस्यु है। सबभन्दा बढी कुन हुन्छ? कनेक्टिभ टिस्यु हुन्छ है। हुन त यसो पर्सेन्टेज हेर्दाखेरि मस्कुलर टिस्युको पनि बढी हुन्छ हैन, तर कनेक्टिभ टिस्युलाई मोस्ट एबाउन्डेन्ट हैन, सबभन्दा बढी रहेको टिस्यु भनेर भन्ने गरिन्छ। त्यस्तै क्वेशन नम्बर 2, पावर हाउस अफ सेल कसलाई भनिन्छ? पावर हाउस अफ सेल माइटोकार्डिया हैन, माइटोकर्डिया है। यसलाई के हुन्छ? पावर हाउस अफ सेल भनेर भन्ने गरिन्छ है। पावर हाउस अफ सेल हैन। त्यस्तै यो राइबोजोमलाई के भनिन्छ? यसलाई प्रोटिन फ्याक्ट्री भनिन्छ है। त्यस्तै प्रोटिनको फ्याक्टर बुझिन्छ। फ्याक्ट्री सुसाइडल ब्याग। लाइसोसोमलाई सुसाइडल ब्याग भनिन्छ हैन। यसलाई डाइजेस्टिभ सिस्टम पनि भनिन्छ है। र यसले इन्जाइम पर्दा गर्छ हैन, कहिलेकाहीँ पुरै सेललाई नै डिस्ट्रोय गरिदिन्छ हैन। त्यस्तै इन्डोप्लाज्मिक रेटिकुलमले के भन्छ? इन्डोस्केलेटल भनिन्छ है। इन्डोस्केलेटल हैन। र यो 2 किसिमको हुन्छ हैन। इन्डोस्केलेटल के भन्छ? यो इन्डोप्लाज्मिक रेटिकुलम 2 किसिमको हुन्छ, रफ र स्मुथ भन्छ हैन। रफमा राइबोजोमहरु के हुन्छ? टाँसिएको हुन्छ हैन। त्यही भएर रफले के गर्छ? प्रोटिनको निर्माण गर्छ हैन। र स्मुथमा राइबोजोम टाँसिएको हुँदैन, त्यही भएर त्यसले विभिन्न इन्जाइमहरु त्यस्तो बनाउने काम गर्दछ। ल क्वेशन नम्बर 3, स्किन, हेयर एन्ड नेल मा कुन इपिथेलियम हुन्छ? त्यो डी नम्बरको केटिलेन्स, केराटिनाइड है। यो भनेको डेड सेल भनिन्छ हैन। हाम्रो शरीरमा के हुन्छ? डेड सेलहरुमा त्यस्तो चाहिँ पाइने गरिन्छ हैन। र यिनीहरुलाई काट्दाखेरि पेन हुँदैन हैन। र यिनीहरु हेयर, नेल र स्किनको चाहिँ बाहिरी सर्फेसमा पाइन्छ। त्यस्तै नन केराटिनाइड भनेको यसलाई लिभिङ भन्छ हैन। यो हाम्रो शरीरको वेट सर्फेसहरुमा पाइन्छ है। वेट सर्फेसहरुमा पाइन्छ हैन। त्यस्तै यो सिम्पल के हुन्छ? यो सिम्पल भन्दा पनि यसलाई के भन्दा हुन्छ हैन? स्क्वायमस है। SQUAMOUS स्क्वायमस हैन। यसलाई के भन्छ? यो शुभ लाभ याद गर्नु होला है। LHAV हैन। यो भनेको यो लिम्फ भेसलहरु हैन, हार्टमा, एल्भ्युलाइहरुमा र ब्लड भेसलमा पाइन्छ हैन। त्यस्तै क्युबाइडल हुन्छ। क्युबाइडल कहाँ पाइन्छ? क्युबाइडल किडनीहरुमा है। किडनी र केही ग्ल्यान्डमा यो पाइन्छ है। यति हुन्छ। त्यस्तै क्वेशन नम्बर 4, प्रोटिनको फ्याक्ट्री कसलाई भनिन्छ? प्रोटिनको फ्याक्ट्री कसलाई भनिन्छ? राइबोजोम भनिन्छ है। राइबोजोमलाई फ्याक्ट्री अफ प्रोटिन पनि भन्ने गरिन्छ है। एकछिन है, यो हुँदैन, यस्तै ठिक छैन। राइबोजोमलाई के भन्छ? प्रोटिन फ्याक्ट्री पनि भन्ने गरिन्छ हैन। र यो अघि पनि भइसक्यो। लाइसोसोम भनेको सुसाइडल ब्याग, माइटोकन्ड्रिया भनेको पावर हाउस अफ सेल, र इन्डोप्लाज्मिक रेटिकुलम स्केलेटल सिस्टम भनिन्छ। क्वेशन नम्बर 5, ट्रान्जिशनल इप्थेलियम टिस्यु कहाँ पाइन्छ? इप्थेलियम टिस्यु हैन। यो कहाँ हुन्छ? युरिनरी ब्लाडरमा पाइन्छ है। ब्लाडरमा। त्यस्तै स्टोमाकमा के पाइन्छ? यिनीहरुमा स्क्वायमसहरु पनि हुन्छ, कोलमनारहरु पनि हुन्छ है। हार्टमा के हुन्छ? स्क्वायमस हुन्छ, र ब्लड भेसलमा पनि स्क्वायमस हुन्छ। क्वेशन नम्बर 6, तलका मध्ये कुन अंगमा सिलिएटेड इप्थेलियम सेलहरु पाइदैन? कुनमा चाहिँ सिलिएटेड पाइदैन? यो म्युट गर्नु है, बच्चाको साउन्ड आइरहेछ। कुनमा सिलिएटेड पाइदैन?
यो युटेरस है, युटेरसमा के हुन्छ क्युबाइडल हुन्छ, सिलिएटेड हुँदैन, अरु सब दुईटैमा सिलिएटेड हुन्छ। क्वेशन नम्बर 7, द युनिक क्यारेक्टर अफ क्रोमोजोम फर अ चाइल्ड टु बी अ मेल। यो बच्चा मेल हुनको लागि के हुनुपर्छ? बच्चा मेल हुनको लागि XY हुनुपर्छ, YY हैन। मेल हुनको लागि XY हुनुपर्छ है, फिमेलको लागि XX हुन्छ। क्वेशन नम्बर 8, कुन कोषमा न्युक्लियस हुँदैन? कुन कोषमा न्युक्लियस हुँदैन? यो चाहिँ अयब 2017 मा सोधेको क्वेशन हो हैन। न्युरोन, फ्याट सेल, लिम्फोसाइट, इरेथ्रोसाइट, कुनमा चाहिँ न्युक्लियस हुँदैन? कुन हुन्छ? इरेथ्रोसाइट है। यो भनेको आरबीसी, आरबीसी मा न्युक्लियस हुँदैन है, आरबीसी मा न्युक्लियस हुँदैन। यो दुईटै भन्छ हैन, क्यामल र लामाको आरबीसी मा न्युक्लियस हुन्छ, अरु जस्तो अरुको आरबीसी मा न्युक्लियस र माइटोकन्ड्रिया हुँदैन है। वयस्क मानिसको शरीरमा पानीको मात्रा कति प्रतिशत हुन्छ? 60%। वयस्क मानिसमा कति हुन्छ? 60% हुन्छ है, पानीको मात्रा 60% हुन्छ हैन। त्यस्तै बच्चामा भन्यो भने कति पर्सेन्ट हुन्छ? बच्चामा पानीको मात्रा 40। चिल्ड्रेनमा भन्यो भने 80%, बच्चामा 80% हुन्छ है। ब्रेनमा भन्यो भने कति हुन्छ? ब्रेनमा पनि 80% हुन्छ। त्यस्तै बोनमा भन्यो भने बोनमा 20% कति हुन्छ? यो पानी रहेको हुन्छ। क्वेशन नम्बर 10, अस्थायी दाँत कतिवटा हुन्छ? अस्थायी है, यो भनेको टेम्पोररी टिथ कतिवटा हुन्छ हैन। यो अस्थायी भन्ने बित्तिकै कति हुन्छ? 20 वटा हुन्छ है, 20 वटा हुन्छ हैन। र पर्मानेन्ट कतिवटा हुन्छ? 32 वटा रहेको हुन्छ। 32 वटा पर्मानेन्ट टिथ 32 वटा रहेको हुन्छ। लाइक 28 बनाउँदा हुन्छ ल। क्वेशन नम्बर 11, द टोटल नम्बर अफ प्रिमोलार टिथ इन के छ? टोटल पर्मानेन्ट टिथ, पर्मानेन्ट टिथमा प्रिमोलार टिथ कतिवटा हुन्छ? 8 वटा। 8 वटा हुन्छ है, 8 वटा हुन्छ। इन्सिजन कतिवटा हुन्छ? 8 वटा हुन्छ। कनाइन 4 वटा हुन्छ। प्रिमोलार 8 वटा हुन्छ र मोलार 12 वटा हुन्छ है। मानिसको शरीरमा कतिवटा सिलिभरी ग्ल्यान्ड हुन्छ? कतिवटा है? सिलिभरी ग्ल्यान्ड कतिवटा हुन्छ? 6 वटा हुन्छ है। 3 जोडी हुन्छ र 6 वटा हुन्छ हैन। र यो 6 वटामा के हुन्छ? यो प्यारोटिड हुन्छ, सबलिङ्गुअल हुन्छ र सब म्यान्डिबुलर हुन्छ है। यो 6 वटा हुन्छ। 13 नम्बरमा, द डाइजेसन अफ कार्बोहाइड्रेट स्टार्ट इन। कार्बोहाइड्रेटको डाइजेसन कहाँ सुरु हुन्छ? मुखबाट हुन्छ, माउथबाट। मुखबाट हुन्छ है। कार्बोहाइड्रेटको डाइजेसन मुखबाट सुरु हुन्छ। प्रोटिनको स्टोमकबाट सुरु हुन्छ, स्टोमकबाट, र फ्याटको स्मल इन्टेस्टाइनबाट सुरु हुन्छ ल। त्यस्तै द डाइजेसन अफ कार्बोहाइड्रेट इज फेसिलिटेड एट माउथ बाइ। यो माउथमा चाहिँ कार्बोहाइड्रेटको डाइजेसनमा कसले सहयोग गर्छ? कसले हुन्छ? सेलिभरी एमाइलेज है। हजुर, सेलिभरी एमाइलेज भन्छ हैन। अथवा यहाँ त यसमा हैन, यहाँ अप्सनमा यो के हुन्छ? एमाइलेजै भन्छ हैन, किनभने लिपेज मिल्दैन, ट्र्याप्सिन मिल्दैन, क्यामोट्र्याप्सिन मिल्दैन हैन। एमाइलेजै हुन्छ है। यो पङ्क्रियाटिक एमाइलेज पनि हुन्छ हैन, तर यहाँ एमाइलेज भएकोले एमाइलेज अप्सन भयो हैन। यहाँ अरु थपेको भए त्यो फरक कुरा हुन्थ्यो हैन। एमाइलेज मात्र छ, यही आन्सर हुन्छ। 15 नम्बरमा, तल दिएका मध्ये सबैभन्दा सानो डब्ल्युबिसी कुन हो? मोनोसाइट, न्यूट्रोफिल, त्यसपछि के छ? मोनोसाइट, न्यूट्रोफिल, त्यसपछि एकछिन है। कति तरकारी बनाइलो आज? इसिनोफिल र लिम्फोसाइट है। सबभन्दा सानो कुन हुन्छ? मोनोसाइट। सबभन्दा सानो कुन हुन्छ? मोनोसाइट है। मोनोसाइट हुन्छ।
सबभन्दा सानो मोनोसाइट, सबभन्दा ठुलो कुन हुन्छ? लिम्फोसाइट सबभन्दा ठुलो हुन्छ WBC मध्ये है। र यो लिम्फोसाइटको काउन्ट कति हुन्छ याद छ? यसको फर्मुला भनेको थिए नि, नेभर लेट मंकी इट बनाना हैन। नेभर भनेको न्यूट्रोफिल सबभन्दा बढी हुन्छ 40 देखि 75%, लिम्फोसाइटको कति हुन्छ 20 देखि 40% हुन्छ है। क्वेशन नम्बर 16, मानव शरीरमा रातो रक्तकोष कहाँ बन्दछ? रेड ब्लड सेल कहाँ बन्छ? कहाँ हुन्छ? रेड बोन मैरो है। रेड बोन मैरो हैन, रेड बोन मैरोमा के हुन्छ बन्ने गर्दछ। त्यस्तै क्वेशन नम्बर 17, यो म्युट गर्नु है, कसकोबाट साउन्ड आइरहेछ? क्वेशन नम्बर 17, 1 pint of blood means 1 पिन्ट 350, 1 पिन्टमा 380 हुन्छ सर। 1 पिन्टमा 480 हुन्छ है। 1 युनिट बन्यो भने 350 ml हुन्छ। पिन्ट बन्यो भने 480, पिन्ट बन्यो भने 480 हुन्छ हैन। अनि यो ब्लड हैन कति दिनसम्म स्टोरेज गरेर राख्न सकिन्छ? डोनेसन गरेको ब्लड 35 दिनसम्म भन्छ है। 5 हप्तासम्म डोनेसन गरेर राख्न सकिन्छ हैन। र एउटा स्वस्थ व्यक्तिले एक वर्षमा कति चोटी ब्लड डोनेसन गर्न सक्छ? 4 चोटी। एक वर्षमा 4 चोटी, 3 महिनामा 4 चोटी ब्लड डोनेसन गर्न सक्छ है। यो पनि याद गर्नु। त्यस्तै ब्लडलाई कतिमा स्टोरेज गरिन्छ? ब्लडलाई 2 देखि 8 डिग्री सेल्सियसमा स्टोरेज गरिन्छ। त्यस्तै 18 नमा, ब्लड क्यान्सर युजुअली मिन्स, ब्लड क्यान्सर कसलाई भनिन्छ? रेसिड्युसन अफ एक्सेसिभ RBC, एक्सेसिभ प्लेटलेट्स, एक्सेसिभ WBC। एक्सेसिभ WBC, WBC अत्याधिक बढ्छ नि, एकदम 1 लाख भन्दा बढी हुन्छ है, त्यस्तोलाई के भन्छ? ब्लड क्यान्सर भनेर भन्ने गरिन्छ। त्यस्तै छ एनेमिया हैन। एनेमिया caused by deficiency of intensive factor is called as, intensive factor को कमीले हुने एनेमियालाई के भनिन्छ? इंटेंसिव फैक्टर को कमीले हुने एनेमियालाई के भन्छ? पर्निसियस एनेमिया भनिन्छ है। आइरन को कमीले हुने एनेमियालाई के भनिन्छ? आइरन को कमीले हुने एनेमियालाई माइक्रोसाइटिक भन्छ। त्यस्तै माइक्रोसाइटिक एनेमियामा के को कमी हुन्छ? मेगालोब्लास्टिक एनेमियामा के को कमी हुन्छ? आइरन को। मेगालोब्लास्टिक भिटामिन B12 र फोलिक एसिड, भिटामिन B12 र फोलिक एसिड को कमीमा मेगालोब्लास्टिक एनेमिया हुन्छ है। त्यस्तै हेमोलाइटिक एनेमिया कुन डिजिजमा हुन्छ? मलेरियामा है, मलेरियामा हुन्छ। 20 मा, फ्याट पाचनका लागि के को आवश्यकता पर्दछ? बाइल साल्ट को आवश्यकता पर्दछ है। त्यस्तै 21, फ्याट एब्जर्प्सन को प्रमुख भाग कुन हो? फ्याट एब्जर्प्सन कहाँबाट हुन्छ? जेजुनम। फ्याट को शोषण कहाँबाट हुन्छ? जेजुनम है। फ्याट को शोषण जेजुनममा हुन्छ। पाचन कहाँ हुन्छ? फ्याट को पाचन कहाँ हुन्छ? पाचन ड्युडेनममा सुरु हुन्छ है। स्मल इन्टेस्टाइन को फर्स्ट भाग हो हैन, र यहाँ प्रायः सो पाचन सुरु हुन्छ हैन। र यसमा शोषण कमै हुन्छ किनभने यो सानो हुन्छ, 25 सेन्टिमिटरको मात्र हुन्छ हैन। प्रायः सो शोषण भनेको जेजुनम र इलियममा हुन्छ है। जेजुनम र इलियममा हुन्छ हैन प्रायः जसो शोषण है। अब यसमा पनि के हुन्छ हैन, यो भिटामिन B12 को शोषण कहाँ हुन्छ? B12 को शोषण इलियममा हुन्छ है। भिटामिन C को शोषण कहाँ हुन्छ? C को शोषण ड्युडेनममा हुन्छ। आइरन को शोषण पनि ड्युडेनममा हुन्छ हैन। र अरु बाँकी भिटामिन C को ड्युडेनम, B12 को इलियम र अरु बाँकी जति पनि भिटामिन छ नि त्यो सबैको कहाँ हुन्छ? जेजुनममा शोषण हुन्छ है। त्यो याद गर्नु होला। ल 22 मा,
त्यस्तै यो अल्कोहलको शोषण कहाँ हुन्छ म्याक्सिमम? अल्कोहलको एस्टोमाकमा हुन्छ है। पानीको म्याक्सिमम शोषण कहाँ भन्यो भने यो पनि जेजुनमै हुन्छ। 22 मा तलका कुन अङ्गमा खानाको पूर्ण पाचन भइसक्छ? स्मल स्टेन्ट्समा सी नम्बर स्मल इन्टेस्टाइन हैन, यसमा खानाको पूर्ण पाचन भइसकेको हुन्छ। 23 वेयर द फ्याट डाइजेसन अकर? फ्याटको डाइजेसन कहाँ हुन्छ? फ्याटको डाइजेसन कहाँ हुन्छ? फ्याटको डाइजेसन ड्युडेनममा है। फ्याटको डाइजेसन ड्युडेनममा हुन्छ, शोषण चाहिँ जेजुनममा हुन्छ। त्यस्तै कार्बोहाइड्रेटको डाइजेसन कहाँबाट सुरु हुन्छ? माउथबाट। प्रोटिनको एस्टोमाकबाट है। 24 तलका मध्ये कुन जुसले सबै प्रकारको खाना डाइजेसन गर्दछ? कुन जुसले सबै प्रकारको खाना डाइजेसन गर्छ? सालिभा, ग्यास्ट्रिक जुस, बाइल, पङ्क्रियाटिक जुस। कसले सबै खानालाई डाइजेसन गर्दछ? पैंक्रियाटिक जुस है। पङ्क्रियाटिक जुसले सबैको यसमा हैन, याद अस्ति पनि भनेको थिएँ पढाउँदाखेरि, टाल इक्वल टु पीसीएफ याद गर्नु होला। पीसीएफ हैन। टी भनेको ट्राइप्सिन, काइमोट्राइप्सिनले प्रोटिनको गर्छ, प्रोटिनको गर्छ। ए भनेको एमाइलेज हैन, एमाइलेजले के गर्छ? कार्बोहाइड्रेटको गर्छ। र एल भनेको लिपेज हैन, लिपेजले के गर्छ? लिपेजले फ्याटलाई गर्छ है। त्यो याद गर्नु होला। यसरी के हुन्छ? तीनटै खानाको यसले के गर्छ? डाइजेसन गर्दछ। 25 लार्जेस्ट ग्ल्यान्ड इन आवर बडी इज? हाम्रो शरीरमा सबभन्दा ठुलो ग्ल्यान्ड कुन हुन्छ? लिभर। सबभन्दा ठुलो लिभर हुन्छ है। लिभर हुन्छ हैन। र यसैमा एक्जोक्राइन भनेको भए? एक्जोक्राइन भनेको थाइरोइड ग्ल्यान्ड हो। थाइरोइड हो? थाइरोइड ग्ल्यान्ड हो हजुर। एक्जोक्राइन एक्जोक्राइन भनेको भए पनि लिभरै हुन्थ्यो। इन्डोक्राइन भनेको भए थाइरोइड हुन्थ्यो है। इन्डोक्राइन भनेको थाइरोइड, एक्जोक्राइन भनेको लिभरै हुन्छ। र सिधै ग्ल्यान्ड भन्यो भने लिभरै हुन्छ है। त्यस्तै मिक्स ग्ल्यान्ड भनेको भए कुन हुन्थ्यो? प्याज हुन्छ हैन। र सबभन्दा ठुलो अर्गन, हाम्रो शरीरको सबभन्दा ठुलो अर्गन कुन हुन्छ? स्किन हुन्छ है। सबभन्दा ठुलो स्किन हुन्छ। अर्गन भन्यो भने, ग्ल्यान्ड भन्यो भने लिभर हुन्छ। तलका मध्ये कुन अङ्गमा प्रोटिनको डिएमिनेसन प्रक्रिया हुने गर्दछ? कुन अङ्गमा हैन प्रोटिनको डिएमिनेसन प्रक्रिया हुने गर्दछ? कहाँ हुन्छ? कहाँ हुन्छ? यस्तो क्वेसनहरु हैन गेस गरेर पनि लाउन सकिन्छ है। अस्ति पढाउँदाखेरि मैले एउटा के कुरा भनेको थिएँ हैन, सबभन्दा हाम्रो शरीरमा सबभन्दा बढी काम गर्ने अर्गन कुन हो? सबभन्दा धेरै फंक्सन हुने अर्गन कसको हुन्छ? लिभरको हुन्छ है। लिभर हुन्छ हैन। र एक्जाममा हैन यदि कुनै कुरा तपाईले बुझिरहेको छैन हैन, त्यो के हुन्छ, यो पढ्नु भएको छैन जस्तो लागिरहेको छैन, समझ आइरहेको छैन भने यस्तो क्वेसन आयो भने यसमा के गरिदिनु होला? लिभर लगाइदिनु होला है। किनभने लिभरको एकदम म्याक्सिमम फंक्सन हुन्छ हैन। कति कुराहरु हामी पढेको पनि हुँदैन हैन। त्यस्तोमा के हुन्छ, यो आँखा चिम्लेर लिभर लगाइदिनु होला है, मिल्छ। एकदम 90% सम्म हुन्छ मिल्ने है। तलका मध्ये कुन स्ट्रक्चरको पीएच सबैभन्दा कम हुन्छ? सबभन्दा कम कसको पीएच हुन्छ? पीएच हैन, कसको हुन्छ? स्टोमाकको है। स्टोमाकको पीएच एकदम कम हुन्छ। त्यहाँ के हुन्छ? एचसीएल निस्किन्छ हैन। यसको पीएच 1.5 देखि 3.5 मात्र हुन्छ है। स्मल इन्टेस्टाइनको बढी हुन्छ, 7 भन्दा बढी हुन्छ। ओरल क्याभिटीको पनि अलिकति कम हुन्छ। 28 मा दाँतको सबैभन्दा बाहिरीको प्रोटेक्टिभ लेयर कुन हो? दाँतको सबभन्दा बाहिरीको प्रोटेक्टिभ लेयर कुन हुन्छ? सबैभन्दा बाहिरीको प्रोटेक्टिभ लेयर भन्छ हैन, इनामेल है। सबभन्दा बाहिरी के हुन्छ? इनामेल हुन्छ हैन। र हाम्रो शरीरको सबभन्दा
कडा पदार्थ बन्यो भने कुन हुन्छ इनामेल हुन्छ है र हाम्रो कडा पदार्थ है सफ्टेन्स हार्डेस्ट सफ्टेन्स बन्यो भने इनामेल हुन्छ हैन इनामेल तर हार्डेस्ट टिस्यु बन्यो भने कुन हुन्छ हार्डेस्ट टिस्यु बन्यो भने डेन्टाइन हुन्छ हैन यो दुईटै दाँतमा पाइन्छ है त्यस्तै के हुन्छ पल्प क्याभिटी हुन्छ हैन यो पल्प क्याभिटी यिनीहरु हुँदैन ल व्हिच एसेसरी अर्गन प्रोड्युस बाइल कसले बाइलको उत्पादन गर्छ which is bile कसले उत्पादन गर्छ गलब्लाडरले गर्छ बाइल लिभरले गर्छ लिभरले उत्पादन गर्छ है लिभरले उत्पादन गर्छ स्टोरेज चाहिँ गलब्लाडरले गर्छ है गलब्लाडरले स्टोरेज गर्छ हैन उत्पादन चाहिँ लिभरले गर्छ है ल अर्को छ हैन एकछिन द प्रोसेस हैन के क्वेशन छ द प्रोसेस अफ के छ स्वालोइङ कुनै कुरा निल्नुलाई के भन्छ कुनै कुरा हामी निल्छौं नि त्यसलाई के भनिन्छ निल्नुलाई क्वेशन नम्बर 30 नम्बर 3 हैन 30 कुनै कुरा हामी द प्रोसेस अफ स्वालोइङ हैन यो सबै पहिला सोधेको क्वेशन लोकसेवामा सोधेको क्वेशन हो है यो सबै क्वेशनहरु हैन स्टाफ नर्स के भन्छ यो इकोनोमी अएबल है यो पहिला देखि सबै यो जति पनि क्वेशन छ नि सबै सोधेको क्वेशन हो है प्रोसेस अफ स्वालोइङ हैन कुनै पनि कुरा निल्नुलाई के भनिन्छ हैन अब यस्तोमा यस्तो हुन्छ है यस्तो थाहा छैन भने हटाउँदै जाने कुन रङ छ त्यसले हटाउँदै जाने हैन जस्तै मास्टिकेसन भनेको के हो कुनै कुरा चपाउनु हैन यो त मिलेन नि यसलाई हटाइदिने पेरिस्टाल्टिस भनेको के हो हाम्रो आन्द्रा चल्नु हैन यो पनि मिलेन यो पनि हटाइदिने हैन अब्जर्प्सन भनेको के हो शोषण हुनु यो पनि मिलिरहेको छैन यसले पनि हटाइदिने अब बाँकी के भयो डिग्लिटेसन हैन यसको मिलिङ हामीले थाहा छैन नि यस्तो थाहा छैन भने तीनटाको मिलिङ थाहा छ नि तीनटाको मिलिङ थाहा छ भने यो तीनटै रङ भएपछि बाँकी के हुन्छ यो लाउँदा एकदम 99% मिल्ने सम्भावना हुन्छ है यस्तो लाउनु पर्छ यस्तोमा है यसलाई भन्छ हैन प्रोसेस अफ इलिमिनेसन भन्छ हैन रङलाई के गर्ने हटाउँदै जाने बाँकी जुन हुन्छ नि त्यो चाहिँ एन्सर हुन्छ है यो त प्रशासनतिर पढ्नु हो भने यो इंग्लिशको लगभग 4 वटा 5 वटा क्वेशनहरु यसैको आधारमा लाइन्छ है मिलिङ थाहा हुँदैन हेरेर मात्र लाउनु पर्छ ल 31 मा डाइटरी प्रोटिन आर ब्रोकन डाउन इन्टु प्रोटिन के हुन्छ केमा चाहिँ ब्रोकन डाउन हुन्छ अथवा प्रोटिन डिभाइड भएर सबभन्दा सानो फर्म कुन हुन्छ यसको फ्याट एमिनो एसिड ग्लिसरल र ग्लुकोज के हुन्छ एमिनो एसिड हुन्छ नि एमिनो एसिड प्रोटिन को सबभन्दा सानो रूप के हुन्छ एमिनो एसिड हुन्छ है एमिनो एसिड कार्बोहाइड्रेट को के हुन्छ सबभन्दा सानो रूप मोनोसेक्राइड हुन्छ है र यसको पनि तीनटा हुन्छ हैन यो तीनटा याद गर्ने फर्मुला हुन्छ जीएफ है जीएफ याद गर्नु होला जी बाट ग्लुकोज जी बाट के हुन्छ एउटा ग्लाक्टोज हुन्छ र जीएफ बाट फ्रुक्टोज हुन्छ है यो तीनटा के हुन्छ मोनोसेक्राइड हुन्छ जीजीएफ हैन अथवा जीएफ हैन यो याद गर्नु होला जीजीएफ हैन ग्लुकोज ग्लाक्टोज र फ्रुक्टोज तीनटा यो मोनोसेक्राइड हुन्छ है त्यस्तै यो डाइसेक्राइड को हुन्छ हैन डाइसेक्राइड हुन्छ स्लिम एसएलआईएम याद गर्नु होला एसएलआईएम स्लिम एस भनेको के हुन्छ सुक्रोज एल भनेको ल्याक्टोज र एम भनेको माल्टोज हैन यो तीनटा के हुन्छ डाइसेक्राइड हुन्छ है क्वेशन नम्बर 32 सालिभाको बारेमा तलका मध्ये कुन चाहिँ सही रहेको छ सालिभाको बारेमा तलका मध्ये कुन कुरा सही रहेको छ इट बिगिन्स द डाइजेसन अफ प्रोटिन इट लुब्रिकेट्स फूड टु फैसिलिटेट द सेन्स और टेस्ट इट बिगिन्स द एब्जॉर्प्शन अफ फैट इट इज प्रोड्यूस्ड इन के छ लैक्रिमल ग्लैंड बी नम्बर सर यसको बी नम्बर हुन्छ हैन अब यस्तोमा पनि थाहा छैन भने हटाइन्छ जस्तै सालिभा छ नि अब यसको त प्रोटिनको डाइजेसन हुँदैन नि यसलाई हटाइदिने फ्याटको एब्जर्प्सन गराउँदैन नि यसलाई हटाइदिने हैन र ल्याक्रिमल ग्ल्यान्डबाट के हुन्छ यो प्रोड्युस
हुँदैन हैन यो पनि यहाँबाट के हुन्छ टियर हुन्छ यो पनि हटाइदिने बाकी कुन हुन्छ इट लुब्रिकेट द लुब्रिकेट छ यो फेसिलिटेट द सेन्स अफ टेस्ट एन्ड के हुन्छ यो हुने गर्छ है यसरी पनि क्वेशन मिल्छ सर है यसको के भयो सर यसको बी नम्बर लुब्रिकेट फुड टु फेसिलिटेट यसको द अर्थ के होला सर हजुर यसको अर्थ के होला सर टु हैन इट लुब्रिकेटेड यसको अवरेत भनेको यो लुब्रिकेट फुड हैन यो फुडलाई के गर्छ लुब्रिकेट यसले के हुन्छ यसलाई यो बाक्लो बनाउँछ है पातलो बनाउँछ हैन फुड खाएपछि के हुन्छ मुखमा गएपछि पातलो हुन्छ हैन जसको कारणले के हुन्छ स्वाद आउँछ है यो 30 मा स्टोमाकमा खाना जान कुन स्ट्रक्चरले नियन्त्रण गर्छ हैन स्टोमाकमा खाना जानको लागि कसले नियन्त्रण गर्छ थो रिकॉर्डिंग वो कहीं तो उड़ा दे ले कुल कुन हुन्छ स्टोमाकमा खाना जान कसले नियन्त्रण गर्छ कार्डिक स्फिंक्टर कि इलियोसिकल भल्भ कि इपिग्लोटिस हैन कि पाइलोरिक स्फिंक्टर कसले नियन्त्रण गर्छ कार्डियाक स्फिंक्टर है माथि हुन्छ नि यो एसोफेगस र स्टोमाकको बीचमा यही हुन्छ हैन र यसैले के गर्छ नियन्त्रण गर्दछ है क्वेशन नम्बर 34 तलका मध्ये डाइजेस्टिभ सिस्टममा कुन सहायक अंग ग्लुकागोनको उत्पादन गर्दछ यति हटाइदा पनि हुन्छ हैन कुन सहायक हैन ग्लुकागोनले प्रिक्याजले चाहिँ उत्पादन गर्छ कुन हुन्छ ग्लुकागोन कसले उत्पादन गर्छ पङ्क्रियाज है पङ्क्रियाज हैन यसले के गर्छ इन्सुलिन ग्लुकागोन र बीटा सेटा गर्छ अल्फा सेलले के गर्छ ग्लुकागोन गर्छ बीटा सेलले इन्सुलिन र डेल्टा सेलले सोमाटोस्टाटिन गर्छ है तीन किसिमको सेल हुन्छ तीनटैले यो तीनटा उत्पादन गर्दछ 35 मा व्हिच पार्ट अफ स्मल इन्टेस्टाइन इज प्रोक्सिमल टु द स्टोमाक भन्छ यो भनेको स्टोमाकसँग नजिक कुन हुन्छ Which part of small intestine is proximal to stomach है स्टोमाक सँग नजिक रहेको अर्गन कुन हुन्छ यो भनेको स्टोमाक सँग नजिक कुन हुन्छ जेजुनम कि इलियम कि हेपाटो पैंक्रियाटिक एम्पुला कि ड्यूडेनम सर ड्यूडेनम हुन्छ स्टोमाक सँग नजिकै ड्यूडेनमै हुन्छ नि स्टोमाक पछि कुन हुन्छ ड्यूडेनम हुन्छ है ड्यूडेनम हैन र ड्यूडेनम स्टोमाक र के हुन्छ ओसोफेगस तीनटैको लम्बाइ 25 सेन्टिमिटर हुन्छ है त्यो पनि याद गर्नु होला ल व्हाट इज द फंक्शन अफ ल्याक्टियल्स को काम के हुन्छ यो त्यस्तो हामीले पढ्नु पर्दैन हैन यसको मेन फंक्शन के हुन्छ यो एब्जर्प्सन गर्नु है एब्जर्प्सन अफ प्रोडक्ट डाइजेसन हैन यसले शोषण गराउने काम गर्दछ यो हामीले चाहिदैन है यो अलिकति एडभान्स लेभलमा पढ्नु पर्छ 37 मा हाई पोटासियम क्यान लिड टु पोटासियम धेरै भयो भने यसले के गराउँछ पोटासियमको मात्रा हाम्रो शरीरमा धेरै भयो भने के गराइदिन्छ कन्स्टिपेसन डाइस्मेनोरिया स्पाइनल बिफिडा भन्छ र कार्डियाक अरिथमिया भन्छ है यसको कार्डियाक अरिथमिया हुन्छ है कार्डियाक अरिथमिया के हुन्छ यो गराइदिन्छ क्याल्सियम बढी भयो भने पोटासियम बढी भयो भने 38 मा तलका मध्ये सालिभामा के हुँदैन म्युसिन एमाइलेज म्युसिन हुँदैन म्युसिन सर म्युसिन सालिभामा म्युसिन हुँदैन हाइड्रोक्लोरिक एसिड हुँदैन नि HCl हुँदैन नि म्युसिन त हुन्छ नि एमाइलेज पनि हुन्छ लाइसोजोम पनि हुन्छ हैन लाइसोजोममा पनि कुन हुन्छ आइजी हुन्छ है यो हाइड्रोक्लोरिक एसिड हुँदैन यो त स्टोमाकमा मात्र चाहिँ उत्पादन हुन्छ HCl है क्वेशन नम्बर 39 सेफालिक फेज के छ तलका मध्ये कुन फेजमा
ग्यास्ट्रिक हार्मोनको सबैभन्दा बढी सेक्रेसन हुन्छ है। कुन फेजमा के छ तलका मध्ये कुन फेजमा ग्यास्ट्रिक हार्मोनको सबभन्दा बढी सेक्रेसन हुन्छ हैन तलको मध्ये चाहिदैन। कुन फेजमा ग्यास्ट्रिक हार्मोनको सबैभन्दा बढी सेक्रेसन हुन्छ कुन हुन्छ? कुन फेजमा ग्यास्ट्रिक हार्मोन है यो यहाँ ग्यास्ट्रिक यहाँ पनि ग्यास्ट्रिक छ हैन यसको यही हुन्छ हैन यस्तोमा मिल्नुजुलु पनि लाउनु पर्छ थाहा छैन भने है ग्यास्ट्रिक र ग्यास्ट्रिक मिलिरहेछ नि यस्तोमा यहाँ थाहा छैन भने यही लगाइदिँदा हुन्छ है। 40 ग्यास्ट्रिक हार्मोन तलका मध्ये केले सेक्रेसन गर्दछ? ग्यास्ट्रिक हार्मोन कसले सेक्रेसन गर्छ? म्युकस सेल हैन म्युकस नेक सेल भनेको छ म्युकस सेल पेराइटल सेल चिप सेल इन्डोक्राइन सेल। पेराइटल सेल हुन्छ सर। पेराइटल सेल यो ग्यास्ट्रिक हार्मोन भनेको छ है हार्मोन यहाँ हार्मोन भनेको छ हार्मोन कहाँबाट उत्पादन हुन्छ? इन्डोक्राइन सेल। इन्डोक्राइन सेल यो तीनटै एक्जोक्राइन सेल हो म्युकस सेल पेराइटल सेल चिप सेल तीनटै एक्जोक्राइन सेल हो। इन्डोक्राइन सेल एउटा मात्रले के गर्छ यो ग्यास्ट्रिक हार्मोन उत्पादन गर्छ है। अर्को छ हैन क्वेशन नम्बर 41 लंगेस्ट अर्गन अफ डाइजेस्टिभ सिस्टम डाइजेस्टिभ सिस्टमको सबभन्दा लामो अर्गन कुन हुन्छ? कुन हुन्छ? स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइन है सबभन्दा लामो स्मल इन्टेस्टाइन हुन्छ। 42 मा कोलनको प्रमुख कार्य कुन हो? कोलनको हैन कोलन भनेको लार्ज इन्टेस्टाइन हैन लार्ज इन्टेस्टाइनको प्रमुख कार्य के हुन्छ? एब्जर्प्सन अफ वाटर हुन्छ है वाटर शोषण गर्ने गर्दछ। 43 सालिभामा पाइने एन्जाइम कुन हो? सालिभामा कुन एन्जाइम पाइन्छ? पेप्सिन पाइन्छ है सालिभामा के हुन्छ? पेप्सिन पाइन्छ। यो कसको साउन्ड आइरहेछ म्युट गर्नु है। कसले सहयोग गर्दछ? ल अर्को छ फ्याट सोलुबल भिटामिनको शोषणमा कसले सहयोग गर्दछ? बाइल है बाइलले गर्ने गर्दछ। 45 तलका मध्ये कुन कुराले इन्टेस्टाइनल मोटिलिटी बढाउँछ है? इन्टेस्टाइनल मोटिलिटी म्युट गर्नु साथीहरु म्युट गर्नु है यो धेरै साउन्डहरु आयो म यहाँ रिमुभ गर्दिन्छु है यहाँ एक्स्ट्रा साउन्डहरु आयो भने। यो कसको 1Z है यो म्युट गर्नु है 1Z हैन यो म्युट गर्नु होला है। ल 45 के थियो क्वेशन के थियो 45 है। एकछिन है 45 को क्वेशन के थियो एकछिन यो यता हैन 45 मा के थियो डिफिकल्टी इन कहाँ थियो हामी एकछिन है यतै थियो यता तलको माथि कुन कुराले इन्टेस्टाइनल मोटिलिटी बढाउँछ है इन्टेस्टाइनल को मुभमेन्ट चाहिँ कसले बढाउँछ यहाँ अप्सनमा के छ इन्सुलिन ग्यास्ट्रिन सीसीके अल सीसीके हुन्छ सर इन्सुलिन ग्यास्ट्रिन हैन सीसीके र अल है यसमा यस्तो हुन्छ सबै हुन्छ है यसको मोटिलिटी यो सबैले बढाउँछ
यी सबैको काम हुन्छ है, सबैले केही न केही मात्रामा बढाउने गर्दछ हैन। यो पनि अलिकति हामीले चाहिदैन है। 46 मा मानिसमा तलका मध्ये कुन भर्मिफर्म एपेन्डिक्सको के भन्छ? एपेन्डिक्स को देखिरहेछौ त? देखिन। है कुन चाहिँ भर्मिफर्म एपेन्डिक्सको काम चाहिँ के छ? भर्मिफर्म एपेन्डिक्सको काम चाहिँ हो भनेर छ हैन? कुन हुन्छ? डाइजेसन सिस्टम, इम्युन सिस्टम, इन्जाइम सेक्रेसन र हार्मोन सेक्रेसन। कुन हुन्छ? इम्युन सिस्टम। इम्युन सिस्टम हुन्छ है, इम्युनिटीको रूपमा काम गर्ने गर्दछ। राइट लङ्समा कतिवटा लोब्स हुन्छ? 3 वटा। राइट लोब्समा 3 वटा। 3 वटा लोब्स हुन्छ है। अर्को क्वेशन, साधारण टाइडल भोल्युम हावा कति हुन्छ? टाइडल भोल्युममा कति हुन्छ? 500 ml हुन्छ है। टाइडल भोल्युम 500 ml हैन। टोटल लङ क्यापेसिटी कति हुन्छ? हाम्रो लङको टोटल क्यापेसिटी 1200। टोटल लङ क्यापेसिटी 5000 5800 ml है। 5800 ml हुन्छ टोटल लङ क्यापेसिटी। 5800 ml हैन। भाइटल क्यापेसिटी कति हुन्छ? 150। भाइटल क्यापेसिटी 4600 ml है। र डेड स्पेस कति हुन्छ? 150 ml। यो चारवटा कुरा याद गर्नु होला है। टाइडल भोल्युम 500 ml, डेड स्पेस 150 ml, टोटल लङ क्यापेसिटी 5800 ml र भाइटल क्यापेसिटी 4600 ml। 49 मा द राइट लङ हैज लोब्स एन्ड ब्रोन्को पल्मोनरी सेगमेन्ट। राइट लङमा कतिवटा लोब हुन्छ र कतिवटा ब्रोन्को पल्मोनरी सेगमेन्ट हुन्छ? सर 3 र 10। 3 र 10 है। अब एक्जाममा यस्तोमा के हुन्छ? हामीलाई यो ब्रोन्को पल्मोनरी त यस्तो हामीले पढेको हुँदैन हैन, थाहा हुँदैन हैन। तर लोब कतिवटा छ थाहा हुन्छ नि? हुन्छ। लोब्स कतिवटा छ थाहा हुन्छ हैन। यस्तोबाट सिधै हामी अब यसलाई एउटालाई छाड, दुईटालाई त यो यतिकै यो दुईटै के भयो? कटिहाल्यो हैन, रङ भइहाल्यो हैन। अब यस्तोमा हामीलाई थाहा छैन भने यो दुईटामा एउटा अन्दाजी भए पनि लगाइदिनु पर्छ है। किनभने मिल्यो भने 1 मार्क आउँछ, गयो भने 0.2 मात्र जान्छ है। यस्तो गर्दा पनि हुन्छ। 50 मा द प्लुरा दैट कभर्स द सर्फेस अफ लंग्स। लंग्स को सर्फेसलाई ढाकेर रहेको प्लुरालाई के भनिन्छ? प्लुरल क्याभिटी। द प्लुरा दैट कभर्स द सर्फेस अफ लंग्स। प्लुरल क्याभिटी हैन सर? यो प्लुरा छ हैन, जसले चाहिँ यो लङको सर्फेसलाई ढाकेर रहेको हुन्छ। यो लेयर भनेको हो। लङको सर्फेसलाई यो ढाकेर रहेको लेयर, यो खासमा लेयर भनेको है। लेयर LAYER दैट कभर्स द सर्फेस अफ लंग्स। कुनले चाहिँ लंग्सलाई कभर गरेको हुन्छ? दुईटा लेयर हुन्छ नि प्लुरामा। हो सर। भिसरल प्लुरा सर। भिसरल प्लुरा जुनले अर्गनलाई टाँसेको हुन्छ नि, जुन अर्गनमा टाँसेको हुन्छ नि त्यसलाई भिसरल भन्छ। जुन चाहिँ के हुन्छ माथितिर हुन्छ नि त्यसलाई पेराइटल भन्छ है। यो भयो भिसरल हुन्छ। र प्लुरल के भन्छ? यो सेरस मेम्ब्रेन हुन्छ हैन। र कुन कुन अर्गनमा यो सेरस मेम्ब्रेन हुन्छ? कुन कुन अर्गनमा हुन्छ? एउटा लंग्समा हुन्छ, एउटा हार्टमा हुन्छ र अर्को एब्डोमेनमा हुन्छ है। हाम्रो शरीरमा 3टा मात्र सेरस मेम्ब्रेन हुन्छ। लंग्समा हुनेलाई प्लुरा भन्छ, हार्टमा हुनेलाई पेरिकार्डियम भन्छ र एब्डोमेनमा हुनेलाई के भनिन्छ? एब्डोमेनमा हुनेलाई पेरिटोनियम भनिन्छ है। र सबभन्दा ठुलो कुन हुन्छ सेरस मेम्ब्रेन? सबभन्दा ठुलो पेरिटोनियम हुन्छ है। एब्डोमेनमा हुने के छ? पेरिटोनियमै हुन्छ है। सबभन्दा ठुलो पेरिटोनियम हुन्छ हैन। र यसमा यो दुईटा लेयर हुन्छ है। भिसरल लेयर हुन्छ र पेराइटल लेयर हुन्छ हैन। भिसरल लेयर र पेराइटल लेयर। सेरस मेम्ब्रेनमा यो दुईटा लेयर हुन्छ हैन। र यो दुईटाको बीचमा एउटा स्पेस हुन्छ जसलाई प्लुरल क्याभिटी अथवा त्यो क्याभिटी भन्छ हैन। र यसमा फ्लुइड रहेको हुन्छ जसलाई सेरस फ्लुइड भनेर भन्ने गरिन्छ। ल 51
Oxygen is mainly transported to the cell and tissue in the form of oxyhemoglobin. कुन फर्ममा हुन्छ अक्सिहेमोग्लोबिन है यो 97% यसैको फर्ममा के हुन्छ यो सेल टिस्युमा जान्छ त्यस्तै 51 which of the following is the chief respiratory muscle Sternocleidomastoid. The diaphragm. Option C. चिप्स भनेछ चिप प्रमुख कुन हो प्रमुख त डायफ्राम हुन्छ है डायफ्राम हुन्छ यसको कति हुन्छ 70% रोल हुन्छ है यसको चाहिँ रेस्पिरेसनमा 70% रोल हुन्छ त्यही भएर यसलाई चिफ रेस्पिरेटरी मसल भनेर भनिन्छ है इन्टरकोस्टल मसलको कति % रोल हुन्छ इन्टरकोस्टल मसलको 30% मात्र रोल हुन्छ है त्यही भएर डायफ्रामलाई चिफ रेस्पिरेटरी मसल भनेर भन्ने गरिन्छ ल 51 ट्राकिया इज लाइन्ड विथ ट्राकियामा कस्तो टिस्यु हुन्छ ciliated epithelium विथ टिस्यु है कस्तो हुन्छ सिलिएटेड इपिथेलियम रहेको हुन्छ हैन सिलिएटेड इपिथेलियम टिस्यु रहेको हुन्छ हैन 53 हाई अल्टिट्युड सिकनेस इज ड्यू टु हाई अल्टिट्युड सिकनेस के कारणले हुन्छ low oxygen concentration सी नम्बरको सी नम्बरको हैन लो अक्सिजन कन्सन्ट्रेसन है लो अक्सिजन कन्सन्ट्रेसनको कारणले के हुन्छ हाई अल्टिट्युड सिकनेस हुन्छ हैन ल 54 मा के छ हेमोग्लोबिन के सँग मिक्स हुने क्षमता बढी हुन्छ कुन सँग चाहिँ मिक्स हुने क्षमता बढी हुन्छ हैन CO है CO हो सर CO कार्बन मोनोअक्साइड सँग के हुन्छ मिक्स हुने सम्भावना एकदम क्षमता एकदम बढी हुन्छ कति गुना हुन्छ अक्सिजन भन्दा सर थाहा छ यो थाहा भएन सर मलाई 220 गुना भन्छ है 220 गुना बलियो सँग CO सँग बाँधिन्छ त्यही भएर बन्द कोठामा आगोहलु बालेर धुवा बालेर सुत्यो धुवाहरू भयो भने मान्छेको डेथ हुन्छ कुन ग्यासले हुन्छ यो पनि भन्छ है कुन ग्यासले हुन्छ यही कार्बन मोनोअक्साइड ग्यासले हुन्छ है र यो अस्ति पनि यो अस्ति एउटा घटना भयो सुन्नु भयो होला हैन यो कतातिर भएको थियो मकवानपुरको छ नि यो चिसा पानी के भन्छ यो उतातिर यो के पो भन्छ मकवानपुरमा हैन त्यहाँतिर इन्डियाबाट आएको 5-6 वटा टुरिस्टहरु एउटै घरमा सुत्या थियो हैन र हिटर बालेर उनीहरु राति सुत्या थियो है र त्यहाँ हिटरबाट निस्केको त्यो एयर के हुन्छ यो कार्बन मोनोअक्साइड हैन अथवा त्यहाँबाट निस्केको त्यो कारणले गर्दाखेरि तिनीहरुको सबै जनाको के हुन्छ सुत्दाखेरि कोठामै डेथ भएको थियो है र एकदम यो नेशनल इशु बनेको थियो हैन र यो भाइभामा पनि सोध्या थियो अस्ति बागमतीको भाइभामा पनि कतिचोटि यो क्वेशन सोध्या थियो है ल 55 मा एल्भियोलाईलाई कुन इपिथेलियमले ढाकेर राखेको हुन्छ एल्भियोलाईलाई कुन इपिथेलियमले ढाकेर राखेको हुन्छ यो भनेको लंग्समा कुन इपिथेलियम पाइन्छ पेभमेन्ट सर पेभमेन्ट है यो भनेको स्क्वामस हो स्क्वामस अथवा पेभमेन्ट हैन र अघि लाभ भनेको थिए नि LHAV हैन लाभ हैन यो भनेको लंग्स हार्ट त्यसपछि एल्भियोलाई र ब्लड भेसल यो सबैमा के हुन्छ यही हुन्छ पेभमेन्ट अथवा स्क्वामस हुन्छ है ल 56 हाउ मच ऑक्सीजन इज कैरिड बाय 1 ग्राम of hemoglobin in the blood ऑक्सीजन 1.34 1.34 है 1.34 हुन्छ हैन त्यस्तै एउटा अप्सनमा 3.34 हुन्छ यस्तो पनि दिन्छ है यो आइरन हो सर यो आइरन हो 1 ग्राम ब्लडमा 3.34 के हुन्छ ml अथवा ग्राम आइरन हुन्छ 57 भोइस बक्स इज अल्सो नोन एज कसलाई भोइस बक्स पनि भनिन्छ ल्यारिंग्सलाई भोइस बक्स पनि भन्ने गरिन्छ हैन 58 डिफिकल्टी इन ब्रीदिङ इज टर्म एज श्वास लिन गाह्रो हुनुले के भनिन्छ डिस्पोनिया है डिस्पोनिया श्वास लिन गाह्रो हुनु 59 के भयो मानव शरीरको रातो रक्त कोषको आयु कति हुन्छ 120 दिन WBC को
8 देखि 10 दिन WBC को 8 देखि 10 दिन 8 देखि 10 दिन है 8 दिन। देखि 10 दिन हुन्छ हैन 10 दिन प्लेटलेटको कति हुन्छ 8 देखि 11 दिन 8 देखि 11 दिन है र यो फिटसमा कति हुन्छ आरबिसी को आयु बच्चाहरुमा 80 दिन 90 दिन 90 दिन बच्चाहरुमा 90 दिन हुन्छ है ल 60 मा द ब्लड सेल which involves in defense mechanism कुन चाहिँ डिफेन्स मेकानिजम हैन यो कुनै पनि वस्तुहरु बाहिरबाट आयो भने त्यससँग लड्ने काम कसले गर्छ WBC है WBC हैन पुलिस म्यान अफ ब्लड पनि भन्छ यसमा पनि न्यूट्रोफिललाई पुलिस म्यान अफ ब्लड भनेर भन्ने गरिन्छ ल 19 मा a hormone from kidney stimulate the production of a hormone from kidney हैन इरिथ्रोपोइटिनले कुन चाहिँ उत्पादन गराउने गर्छ आरबिसी सर आरबिसी हुन्छ है इरिथ्रोपोइटिन आरबिसी उत्पादन गराउने गर्दछ आरबिसी हुन्छ त्यस्तै अर्को क्वेशन छ हैन एउटा स्वस्थ व्यक्तिले कति पटकसम्म रक्तदान गर्न सक्छ कति पटक हुन्छ 4 टाइम 4 टाइम है 4 टाइम पर इयर हैन 4 टाइम पर इयर हैन 4 पटकसम्म के हुन्छ गर्न सक्छ है यति छ यसमा क्वेशन है यति छ हैन यो हामीले यो तीनटा सिस्टमबाट अहिलेसम्म यो लोकसेवामा सोधेको यो सबै क्वेशन सोधेको छ है यो सोधेको क्वेशनहरुले गर्यो हैन अब हामी फेरि टपिकमा जान्छौं है अब यस्तै हामी सबै च्याप्टरहरुको क्वेशनहरु पनि पछि यो पढेपछि गर्ने गर्छौं है अब हामी युनिट 1 पढ्दै छौं है युनिट 1 को हामीले हिजो लिम्फेटिक सिस्टमसम्म हिजो हामी पढेका छौं त्यहाँबाट आज हामी कन्टिन्यू गर्छौं है हिजो हामी कार्डियोभास्कुलर सिस्टम पढेका थियौ हैन यदि क्वेशन सोध्यो हैन स्प्लिन कुन सिस्टमको अर्गन हो भने कुन सिस्टम हुन्छ सर सबभन्दा पहिले इन्डोक्राइन सिस्टम इन्डोक्राइन लिम्फेटिक सर लिम्फेटिक सर लिम्फेटिक अप्सन छैन भने यदि अप्सनमा लिम्फेटिक छैन भने सर कार्डियोभास्कुलरमा जाने कार्डियोभास्कुलरमा जाने अप्सन छैन भने है सर एकचोटी सोधेको छ सर यो क्वेशन सोध्या छ कति सालमा लोकसेवामा यो क्वेशन सोध्या छ है यो सर अब हामी अर्को सिस्टममा जान्छौं है नर्भस सिस्टम हैन यो पनि लोकसेवाको लागि एकदम इम्पोर्टेन्ट छ है नर्भस सिस्टम पनि लोकसेवाको लागि धेरै इम्पोर्टेन्ट छ हैन यसमा हैन यसलाई के भन्छ स्नायु प्रणाली भन्ने गर्छ हैन र यसमा हामीले के पढ्छौं ब्रेनहरु हैन ब्रेन स्पाइनल कोड नर्भहरुको बारेमा तीनटा चाहिँ अर्गनहरुको बारेमा मेनली चाहिँ पढ्ने गर्छौं है ल अब यो नर्भस सिस्टमको काम के हुन्छ जनरली संवेदनाहरुको आदान प्रदान गर्ने हैन संवेदनाहरुको जेनेरेट पनि गर्ने हैन इम्पल्सहरुको जेनेरेट गर्ने र आदान प्रदान गर्ने काम यसको चाहिँ हुने गर्छ हैन ल यही छ फंक्सन हैन के हुन्छ रेजिस्ट्रेसन अफ इन्फर्मेसन भन्छ हैन संवेदनाहरुको के गर्ने दर्ता गर्ने अथवा जेनेरेट गर्ने है उत्पादन गर्ने हामीले कुनै कुरा छुँदाखेरि के हुन्छ त्यहाँ उत्पादन हुन्छ नि त्यो नर्भस सिस्टमको काम हुन्छ रेगुलेसन भन्छ हैन त्यसको रेगुलेसन गर्ने त्यस्तै ट्रान्सपोर्टेसन भन्छ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने हैन विभिन्न भागबाट ब्रेनसम्म पुर्याउने ब्रेनबाट विभिन्न ठाउँसम्म पुर्याउने त्यस्तै स्टोरेज अफ इन्फर्मेसन भन्छ हैन हामीले पढेको कुराहरु याद हुन्छ नि त्यो भनेको स्टोरेज फंक्सन हो त्यस्तै फर्मेसन अफ थट भन्छ थट है यो विभिन्न चाहिँ विचारहरु के गर्ने उत्पादन गर्ने हैन लर्निङ एन्ड गेनिङ एक्सपिरियन्स भन्छ हैन यो सबै यसैको काम हुन्छ सर एक्सक्युज मी सर हजुर
तो स्क्रिनमा चाहिँ देखाइरहेको छैन सर। देखिरहेको छैन? स्क्रिनमा आएन सर। ए पक्नु पक्नु। मलाई लाग्यो मेरोमा मात्र देखाएको छैन। देखियो सर। अनि देखेन भने भन्नुपर्छ नि। ल 3-4 वटा काम हुन्छ हैन, जस्तै कुनै पनि इम्पल्स हैन अथवा सूचना के गर्ने, जेनेरेट गर्ने, एक ठाउँबाट अर्को ठाउँमा लैजाने, त्यसलाई स्टोरेज गरेर राख्ने हैन। त्यसपछि विभिन्न थटहरु हामी विचारहरु दिन्छौं नि, त्यो सबै कहाँबाट आउँछ? ब्रेनबाटै आउने गर्छ है। यो जनरल कुराहरु भयो हैन। अब यसमा के हुन्छ, यसको चाहिँ कति भागमा डिभाइड गरिएको हुन्छ नर्भस सिस्टमलाई। अलिकति टाइम छ, कम छ, त्यही भएर हामी यसमा ल्यापटपमै पढ्दा बेस्ट हुन्छ है। टाइम कम छ हैन, यो बोर्डहरुमा लेखेर पढ्यो भने टाइमै भ्याउँदैन है। त्यही भएर हामी अलिकति फास्टै पढ्छौं हैन, अलिकति स्पिड बढाउनु होला हैन। मेन कुराहरु लगभग डिटेलमै पढ्छौं हैन, मेन कुरा भन्दा पनि डिटेलमै हामी सबै कुराहरु पढ्छौं है। ल स्नायु प्रणाली के छ? केन्द्रीय के भन्छ? परिधिक भन्छ हैन। सेन्ट्रल र पेरिफेरल गरी के हुन्छ? दुई भागमा विभाजन गरिएको हुन्छ है। सेन्ट्रल र पेरिफेरल है। सेन्ट्रल एन्ड पेरिफेरल हुन्छ हैन। सेन्ट्रल भनेको के हो? केन्द्रीय है। सेन्ट्रल भनेको केन्द्रीय भयो हैन, केन्द्रीय। र पारिस्थितिक भनेको परिधि भन्छ हैन, यो भनेको पेरिफेरल है। सेन्ट्रल एन्ड पेरिफेरल गरी के हुन्छ? दुई भागमा डिभाइड गरिएको हुन्छ है। सेन्ट्रल एन्ड पेरिफेरल नर्भस सिस्टम हैन, केन्द्रीय र पेरिफेरल भन्छ हैन। अब सेन्ट्रलमा के पर्छ? सेन्ट्रलमा पर्ने अर्गेनहरु के हुन्छ? ब्रेन र स्पाइनल कोर्ड यसमा पर्छ सेन्ट्रलमा है। पेरिफेरलमा के पर्छ? पेरिफेरल नर्भस सिस्टममा 31 जोडी स्पाइनल नर्भ र 12 जोडी क्रेनियल नर्भ पर्छ हैन। क्रेनियल नर्भ। त्यस्तै अटोनोमिक नर्भस सिस्टम भन्छ हैन, सिम्पेथेटिक र पारासिम्पेथेटिक नर्भस सिस्टमहरु हैन। यो दुईटै केमा के पर्छ? यो पेरिफेरल नर्भस सिस्टममै पर्छ है। हामीले एक्जाममा सोध्यो नर्भस सिस्टम कति किसिमको हुन्छ हैन, हामीले दुईटा मात्र गर्छौं है, सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टम है। र पेरिफेरल भित्र यो दुईटा के हुन्छ? पर्ने गर्दछ हैन। यो माथिल्लो लेभलमा गएपछि यसलाई छुटै पर्छ, त्यही भएर छुटै पनि भन्छ हैन। हामीले सँगै के हुन्छ? यो पढ्ने गर्दछ है। अब यसको बारेमा हामीले ब्रेनको स्पाइनल कोर्डको 31 जोडी स्पाइनल नर्भ र 12 जोडी क्रेनियल नर्भ, यो सबैको बारेमा के हुन्छ? हामीले पढ्नुपर्ने हुन्छ है। अब नर्भस टिस्यु हैन, यो पढ्नुभन्दा पहिला हामीले टिस्युको बारेमा पढ्नुपर्ने हुन्छ हैन। हुन पहिला पनि हामीले पढेका थियौ टिस्युहरुको बारेमा हैन। यो प्राय सो कति किसिमको हुन्छ नर्भस टिस्यु? स्नायु तन्तुहरु दुई किसिमको हुन्छ है। दुई प्रकारको के हुन्छ? स्नायु तन्तु हुन्छ। एउटालाई के भन्छ? न्युरोन भन्छ, जसलाई जुन के हुन्छ? एक्साइटेबल हुन्छ है। यसले संवेदनाहरु के हुन्छ? जेनेरेट गर्ने, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्दछ। अर्को हुन्छ न्युरोग्लिया, यसलाई नन एक्साइटेबल सेल भन्छ हैन। यसले के गर्छ? सपोर्टिङ सेल मात्र हुन्छ है। यसले त्यस्तो संवेदनाहरुको आदान प्रदान गर्दैन हैन, सपोर्टिङको रूपमा मात्र काम गर्ने गर्छ। सपोर्टिङको रूपमा मात्र काम गर्ने गर्छ हैन, सपोर्टको रूपमा मात्र काम गर्ने गर्छ हैन। यसलाई के भन्छ? न्युरोग्लिया भन्छ। त्यस्तै नर्भस सिस्टमको स्ट्रक्चरल एन्ड फंक्सनल युनिट भन्छ है। नर्भस सिस्टमको स्ट्रक्चरल एन्ड फंक्सनल युनिट कसलाई भनिन्छ? न्युरोन। न्युरोन है, न्युरोन। न्युरोन है। नर्भस सिस्टमको स्ट्रक्चरल र फंक्सनल युनिट कसलाई भन्छ? यही न्युरोन हुन्छ हैन, यही न्युरोन है। न्युरोनलाई नै के भन्छ? नर्भस सिस्टमको स्ट्रक्चरल एन्ड फंक्सनल युनिट भनेर भन्ने गरिन्छ है। न्युरोन हुन्छ है। किनभने किन यसलाई स्ट्रक्चरल एन्ड फंक्सनल युनिट भनिन्छ? सर यसले संवेदनाको आदान प्रदान गर्न सहयोग गर्छ। संवेदनाको आदान प्रदान गर्छ। धेरै स्ट्रक्चरहरु यसैबाट बनेको हुन्छ हैन, त्यही भएर यसलाई स्ट्रक्चरल एन्ड फंक्सनल युनिट भनेर भन्ने गरिन्छ। त्यस्तै यसमा हैन, जस्तै यसको अब यसको एकछिन है। त्यस्तै यसको न्युरोनको नेचर कस्तो हुन्छ? न्युरोनमा सेल डिभिजन प्रक्रिया हुँदैन है। यो पनि एक्जाममा सोध्छ हैन, कुन सेलमा चाहिँ सेल डिभिजन हुँदैन र कुनमा सबभन्दा बढी हुन्छ सेल डिभिजन? कुन सेलमा? ब्लड सेलमा है। सबभन्दा बढी हुने ब्लड सेलमा हुन्छ। त्यस्तै न्युरोन बाँच्नको लागि के चाहिन्छ? अक्सिजन र ग्लुकोज के हुन्छ? निरन्तर रूपमा चाहिन्छ है। अक्सिजन एन्ड ग्लुकोज के हुन्छ? निरन्तर रूपमा चाहिन्छ हैन।
यो न्युरोन के हुन्छ यो सर्भाइभ गर्नको लागि है। त्यस्तै न्युरोनको विशेषताहरू कतिवटा हुन्छ? 2वटा यसको विशेषता हुन्छ है। यसको विशेषताहरू 2वटा हुन्छ हैन। एक्साइटेबिलिटी भन्छ अथवा इरिटेबिलिटी भन्छ हैन। यो भनेको कुनै पनि संवेदनाहरू जेनेरेट गर्ने है। यो के भन्छ हैन? एबिलिटी टु इनिशिएट द नर्भ इम्पल्स भन्छ है। यो भनेको नर्भ इम्पल्स के गर्ने जेनेरेट गर्ने एबिलिटी हुन्छ हैन। जस्तै हामीले कुनै ठाउँमा छोयो भने हामीले थाहा हुन्छ नि त्यो जेनेरेट गर्ने क्षमता कसको हुन्छ? क्षमताले के भन्छ? एक्साइटेबिलिटी अथवा इरिटेबिलिटी भन्छ है। कुनै पनि उत्तेजनाप्रति संवेदना प्रकट गर्नु अथवा चेतना उत्पादन गर्नु हैन। अर्को हुन्छ इरिटेबिलिटी हैन। यो भनेको यो एउटै हो हैन। यो भनेको यो एउटै भन्छ हैन, एउटै कुरा हो। त्यस्तै हुन्छ अर्को भनेको कन्डक्टिभिटी हैन। यो भनेको एक ठाउँबाट अर्को ठाउँमा संवेदनाहरू के हुन्छ पुर्याउनु है। स्नायुको सन्देशलाई के हुन्छ एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनुलाई के भन्छ कन्डक्टिभिटी भनेर भन्ने गरिन्छ है। यो दुईटा यसको के हुन्छ नेचर हुन्छ। अब अर्को छ नर्भ सेल है। नर्भ सेल यो के हुन्छ हैन? नर्भ सेल है। यो प्रत्येक स्नायु कोषबाट एउटा मात्र एक जोन निस्केको हुन्छ हैन भने धेरै संख्यामा डेन्ड्राइट निस्केको हुन्छ हैन। र यिनीहरूलाई नै के हुन्छ नर्भ सेल भनेर भन्ने गरिन्छ है। एक जोन र डेन्ड्राइटलाई के हुन्छ कम्बाइन रूपमा नर्भ सेल भनेर भन्ने गरिन्छ हैन। र हाम्रो शरीरको सबभन्दा लामो नर्भ कोष कुन हो? नर्भ के हुन्छ लामो सबभन्दा लामो कोष भन्छ है। नर्भ सेललाई नै भन्ने गरिन्छ हैन। यही नर्भ सेललाई भन्ने गरिन्छ हैन। जोनलाई के हुन्छ एक जोन र डेन्ड्राइटको कम्बाइन रूप यो हुने गर्दछ। यो यसैले के हुन्छ नर्भ सेल भनेर भन्ने गरिन्छ हैन। ल अब न्युरोन हैन। न्युरोनको भागहरू है। न्युरोन अथवा नर्भ सेलको भागहरू कति हुन्छ? 3वटा हुन्छ हैन। यसको स्ट्रक्चर पनि होला हैन। अहिले म देखाउँछु। सेल बडी हुन्छ, एक जोन हुन्छ र डेन्ड्राइट हुन्छ है। यो 3टा भागहरू के हुन्छ यो न्युरोनमा अथवा नर्भ सेलमा रहेको हुन्छ हैन। अब यसको हैन यो म यो फिगरमा देखाइदिन्छु है। जस्तै नर्भ सेल हैन अथवा न्युरोनको स्ट्रक्चर है कस्तो हुन्छ यो? यहाँ त्यस्तो चाहिँ ल्यापटप भएकोले ठ्याक्क त्यस्तो बन्दैन हैन। यस्तै हुन्छ नर्भ सेल है। यस्तै हुन्छ हैन। यो न्युरोन हैन। यसलाई के भन्छ? यो बीचको भागलाई नर्भ सेल भन्छ। यसलाई एक जोन भन्छ र यो सानो भागलाई के भन्छ डेन्ड्राइट भन्छ है। जस्तै यसलाई के भन्छ सेल भन्छ हैन। सेल भन्छ। यसलाई के भन्छ डेन्ड्राइट भन्छ। DNDRITES डेन्ड्राइट भन्छ हैन। यसलाई के भन्छ एउटा ठुलोलाई के भन्छ एक जोन भन्छ है। एक जोन भन्छ है। यो 3टा मेजर पार्ट हुन्छ हैन। र यसमा डेन्ड्राइटले के गर्छ सबैतिरबाट संवेदनाहरू के गर्छ कलेक्ट गरेर यो सेलतिर ल्याउँछ हैन। सबैतिरबाट कलेक्सनहरू गरेर के गर्छ सेलतिर ल्याउँछ है। यो साथी म्युट गर्नु है। सबैतिरबाट कलेक्सन गरेर के गर्छ यो सेलतिर ल्याउँछ यसले है सबैतिरबाट हैन। र यसले के गर्छ यो यतातिर के हुन्छ पुर्याउने सेलबाट टाढातिर ल्याउने। यो हुन्छ हैन। र यसको बारेमा हामी डिटेलमा पढ्छौँ है। सर यसमा के रे म्यालिन सिट र नन म्यालिन सिट पनि के हुन्छ सर? त्यो त हुन्छ दुईटा टाइपको हुन्छ म्यालिनेटेड र नन म्यालिनेटेड हुन्छ हैन। दुईटा हुन्छ हैन। यसैमा जस्तै यो छ नि यो अहिले आउँछ हैन। यो यसैमा हुन्छ हैन। यसैमा एक किसिमको यहाँ सिट टाँसिएको हुन्छ हैन। यसमा जसमा माइलिन सिट टाँसिएको हुन्छ त्यसलाई माइलिनेटेड भन्छ। जसमा टाँसिएको हुँदैन नि त्यसलाई नन माइलिनेटेड भनेर भन्ने गरिन्छ है। र त्यो एकपछि एउटा माथि भयो यसको तल ठ्याक्कै यस्तै जोडिएको हुन्छ यस्तै यस्तै जोडेर धेरै बनेको हुन्छ है। अब यसमा एक जोन हजुर ल भन्नु। यो म्यालिन सिट र नन म्यालिन सिटमा सर खासै के फरक हुन्छ? यसले के गर्छ सर? त्यसको सपोर्टिङ स्ट्रक्चर हो। केही पनि त्यो खासै फरक हुँदैन है। त्यो सपोर्टिङ स्ट्रक्चर हुन्छ हैन। त्यस्तो खासै नर्भमा त्यो
त्यो त्यस्तो चाहिँ रोल हुँदैन ल। अब एक्जोन र डेन्ड्राइट हैन, यसमा फरक हैन, एकदम इम्पोर्टेन्ट छ है। यो एक्जाममा प्रायः सो सोध्ने गर्छ यहीँबाट हैन, यति पढेपछि हामीलाई धेरै कुरा चाहिँ क्लियर हुन्छ हैन। एक्जोनको याद गर्नु होला एएम, डेन्ड्राइटको याद गर्नु होला दास है, हजुर डिएएस दास याद गर्नु होला, दास हैन। यो दास भनेको डी भनेको डेन्ड्राइट, ए भनेको के हुन्छ एफरेन्ट हुन्छ यो, र एस भनेको सेन्सरी हुन्छ है। डेन्ड्राइट, एफरेन्ट र सेन्सरी हैन। एक्जोनको हुन्छ ए भनेको एक्जोन, ई भनेको इफरेन्ट र एम भनेको मोटर हुन्छ हैन। यो यसको नेचर हुन्छ हैन। यो तीनटा कुरा याद गरेपछि यो बुझिहाल्छ है। अब एक्जोन कस्तो हुन्छ, यसले सूचनाहरू के गर्छ, सूचना वा सन्देशलाई स्नायु कोटबाट बाहिर लैजाने काम गर्छ हैन। यो भनेको एक्जोन इज इफरेन्ट अथवा मोटर इन नेचर भन्छ हैन। योले के गर्छ, सूचनाहरू बाहिर लैजाने काम गर्छ हैन। यो मोटर हुन्छ हैन, टाढा लैजाने। स्नायुबाट एउटै कुरा हो हैन यो हैन, के गर्छ यो टाढा लैजाने काम गर्छ हैन। यो भनेको के हुन्छ मोटर, यसलाई के भन्छ इफरेन्ट अथवा मोटर हैन भनेर भन्ने गरिन्छ है। यहाँ पनि छ हैन, एक्जोन, ई भनेको इफरेन्ट र एन भनेको मोटर हैन। यो भनेको कोषबाट के गर्छ, टाढा लैजाने काम गर्ने गर्छ हैन। अथवा हाम्रो ब्रेनबाट शरीरको सम्पूर्ण भागमा सूचना पुर्याउने कसले काम गर्छ, मोटरले गर्छ है, मोटर नर्भले गर्ने गर्दछ। र प्यारालाइसिसहरू पोलियोहरू भयो भने कसमा असर गर्छ, यो मोटरमै असर गर्छ है। त्यस्तै डेन्ड्राइट हैन, यो भनेको के हुन्छ, यसले सूचना वा सन्देशलाई कोषतिर पुर्याउने काम गर्छ हैन। यो हैन, यो भनेको सेलतिर के गर्छ, पुर्याउने काम गर्छ हैन। अथवा डेन्ड्राइट आर इफरेन्ट अथवा सेन्सरी इन नेचर भन्छ हैन। यो भनेको कोषतिर लैजाने काम गर्दछ है। यो सेलतिर के हुन्छ सूचना हैन, र यसलाई के भन्छ, यही छ डिएस, डेन्ड्राइट, एफरेन्ट र सेन्सरी हैन। एफरेन्ट इन नेचर हुन्छ यो है। अब यसमा के हुन्छ, हाम्रो शरीरको विभिन्न भागबाट सूचनाहरू के गर्छ, यो ब्रेनतिर ल्याउने काम कसले गर्छ, यही के गर्छ डेन्ड्राइटले हैन। डेन्ड्राइटले के गर्छ, कलेक्ट गरेर हाम्रो ब्रेनतिर पुर्याउने काम गर्दछ ल। त्यस्तै हाम्रो शरीरको सबभन्दा लामो कोष कुन हुन्छ, एक्जोन हुन्छ हैन, सबभन्दा लामो हुन्छ हैन। र डेन्ड्राइटहरू के हुन्छ, एकदम सानो सानो धेरै संख्यामा रहेको हुन्छ हैन। अघि पनि हेर्यो हैन यो पिक्चरमा हैन, यो एउटा के हो, यो एक्जोन हो, एउटा मात्र हुन्छ, एकदम लामो हुन्छ है। र डेन्ड्राइटहरू यो सबै डेन्ड्राइट होइन, यिनीहरू सानो सानोहरू धेरै संख्यामा रहेको हुन्छ है। त्यस्तै हुन्छ हैन, एक्जोनको लम्बाइ झन्डै 100 मिटर हुन्छ हैन, सबैभन्दा लामो हुन्छ हैन, र यिनीहरू धेरै संख्यामा रहेको हुन्छ। त्यस्तै एउटा नर्भ सेलमा एउटा मात्र एक्जोन हुन्छ भने डेन्ड्राइट के हुन्छ, यो धेरै संख्यामा डेन्ड्राइट रहेको हुन्छ है। र यसले के गर्छ, एक्जोनले व्हाइट म्याटर बनाउँछ हैन भने डेन्ड्राइटले के गराउँछ, यसले ग्रे म्याटर हैन, सेल बडी अथवा के हुन्छ ग्रे म्याटर बनाउने काम गर्छ हैन। सेल बडी अथवा डेन्ड्राइटले के गर्छ, ग्रे म्याटर बनाउने काम गर्दछ। यो यति बुझ्नु होला, डास र एइएम हैन। यति बुझेपछि म्याक्सिमम कुरा यहीँबाट बुझिन्छ है। डेन्ड्राइट के हुन्छ, यो एफरेन्ट इन नेचर हुन्छ अथवा सेन्सरी हुन्छ हैन। शरीरको सम्पूर्ण भागबाट सूचनाहरू के गर्छ, ब्रेनतिर लैजाउने काम गर्छ, डिएएस। अब यो न्युरोन हैन, यो कति टाइपको हुन्छ, यो यही हैन, एक्जोन डेन्ड्राइटहरु कति टाइपको हुन्छ, तीनटा टाइपको हुन्छ हैन। मोटर, सेन्सरी र मिक्स भन्छ हैन। मोटर हुन्छ, सेन्सरी हुन्छ र मिक्स हुन्छ है। मोटरको काम के हुन्छ, मोटरको काम संवेदनाहरू बाहिर लैजाने है। मोटर विभिन्न, यो मोटरले पानी के जस्तै मोटर सम्झिँदा पनि हुन्छ हैन, मोटरले के गर्छ, पानीहरू विभिन्न ठाउँबाट पुर्याउँछ हैन। त्यस्तै हो हैन, हाम्रो शरीरको विभिन्न भागमा संवेदनाहरू पुर्याउने काम गर्छ हैन। त्यस्तै सेन्सरी हुन्छ, डेन्ड्राइट के हुन्छ, सेन्सरी हुन्छ हैन। यसले संवेदनाहरू के गर्छ, हाम्रो ब्रेनतिर ल्याउने काम गर्दछ। कुनै कुनै मिक्स पनि हुन्छ, मिक्सको के हुन्छ, दुईटै काम हुन्छ, ल्याउने लैजाने दुईटै काम हुन्छ। अब एउटा न्युरोनलाई के हुन्छ, न्युरोग्लिया भन्छ है। यो सपोर्टिङ सेल हुन्छ हैन। यो न्युरोनलाई के हुन्छ, अड्याएर राखेको हुन्छ हैन। यसको कुनै पनि संवेदना आदान प्रदानमा रोल हुँदैन, तर यसलाई सपोर्ट गरेर रहेको हुन्छ, जसलाई न्युरोग्लिया भनेर भन्ने गरिन्छ, अथवा ग्लियल सेल पनि भनिन्छ हैन। र यो सपोर्टिङ सेल हुन्छ, यसको कुनै पनि के हुन्छ, रोल चाहिँ हुँदैन, तर के हुन्छ, सपोर्टिङ रोल चाहिँ हुन्छ। अब यो चारवटा के हुन्छ, यो पनि एक्जाममा सोध्छ है।
एस्ट्रोसाइट भन्छ। यसलाई मेन सपोर्टिङ सेल अफ नर्भस सिस्टम भनेर भनिन्छ है, एस्ट्रोसाइट हैन। र यसले एस्ट्रोसाइटले के गर्छ, ब्लड ब्रेन ब्यारियर बनाउने काम गर्छ है। ब्लड ब्रेन ब्यारियर यसैको कारणले के हुन्छ, हाम्रो ब्रेनमा कुनै पनि वस्तुहरू के हुन्छ बाहिरबाट भित्रहरू के हुन्छ छिर्न पाउँदैन। अर्को हुन्छ ओलिगोडेन्ड्रोसाइट है। यसले माइलिन सिट के हुन्छ, माइलिन सिट चाहिँ फर्म गर्ने गर्छ हैन। त्यो अघि थियो नि माइलिनेटेड र नन माइलिनेटेड हैन। जुनमा यो हुन्छ त्यसले माइलिन सिट फर्म गर्छ, जुनमा हुँदैन त्यसले माइलिन सिट चाहिँ फर्म गर्दैन है। त्यस्तै अर्को हुन्छ मैक्रोग्लिया भन्छ। यो यसलाई के हुन्छ मैक्रोफेजेज भन्छ हैन। यसले फाइजोसाइटिक एक्सन हुन्छ हैन, त्यहाँ के हुन्छ यहाँ कुनै पनि वस्तुहरू प्रवेश गर्यो भने त्यसलाई मार्ने काम गर्छ हैन। र पुलिसम्यानको रूपमा पनि के हुन्छ यसैले काम गर्ने गर्दछ। पुलिसम्यान अफ ब्रेन भन्छ हैन। ब्लडको पुलिसम्यान कसलाई भन्छ, डब्लुबिसी है। डब्लुबिसीमा पनि न्युट्रोफिल हैन, न्युट्रोफिल हुन्छ हैन। र यो हुन्छ लिभरको कसलाई भन्छ, लिभरको कफर सेल कसलाई, लिभरको कसलाई भन्छ, यो फाइजोसाइटिक सेल कफर सेल हुन्छ है। यिनीहरू याद गर्नु होला। त्यस्तै इपिडाइमल सेल हुन्छ हैन। यसले के गर्छ, भेन्ट्रिकलहरूलाई विभिन्न चाहिँ ठाउँहरूबाट ढाकेर रहेको हुन्छ। ल यति चारवटा के हुन्छ यो सपोर्टिङ सेल रहेको हुन्छ है। यो पनि सोध्छ कतिवटा सपोर्टिङ सेल रहेको हुन्छ र फङ्सन पनि सोध्न सक्छ। र त्यस्तै सिनाप्सिस छ हैन। सिनाप्सिस भनेको कस्तो हुन्छ, यो दुईटा चाहिँ यो नर्भ चाहिँ जोडिएको ठाउँ है। जस्तै यो एउटा नर्भ भयो नि, ठ्याक्कै यहाँबाट अर्को नर्भ फेरि सुरु हुन्छ है। अर्को नर्भ यहाँबाट सुरु हुन्छ हैन। यहाँ डेन्ड्राइटहरू हुन्छ हैन, एक जोन हुन्छ। त्यो दुईटा नर्भ जोडिने ठाउँलाई के भन्छ, सिनाप्सिस भनेर भन्ने गरिन्छ है। द छैन द पोइन्ट एट व्हिच द नर्भ इम्पल्सेस पासेस फ्रम वन न्युरोन टु द नेक्स्ट इज कल्ड सिनाप्सिस भन्छ हैन। एउटा न्युरोनबाट अर्कोमा चाहिँ पास हुने ठाउँ हैन, अथवा दुईटा न्युरोनहरू अथवा नर्भहरू जोडिने ठाउँलाई के भन्छ, सिनाप्सिस भन्छ है। यो हुन्छ हैन। र यसले के गर्छ, यो भएन। त्यस्तै न्युरोनले के को रूपमा काम गर्छ हैन। न्युरोन बिहेभ लाइक ए स्मल इलेक्ट्रिकल ब्याट्री भन्छ हैन। सानो ब्याट्रीको जस्तो काम गर्छ हैन। यसमा चार्ज हुन्छ है, यसमा 70 MV भन्छ। यसमा यसको भोल्टेज अथवा चार्ज हुन्छ हैन। यो पनि याद गर्नु होला है, 70 MV हैन न्युरोनमा चार्ज रहेको हुन्छ। यसै चार्जको कारणले के हुन्छ, एउटाबाट अर्कोमा के हुन्छ इम्पल्सहरू के हुन्छ यो लैजाने ल्याउने काम गर्ने गर्दछ। सर यो इपिलेप्सीहरुमा यही चाहिँ के रे यो एमभी बढ्छ, यो चार्जहरु बढ्छ इपिलेप्सीमा? हैन त्यस्तो बढ्दैन, त्यसमा त ड्यामेज इपिलेप्सीहरुमा हो इलेक्ट्रिकल त्यहाँ एक्सेसिभ इलेक्ट्रिकल डिस्चार्ज हुन्छ है। त्यहाँ धेरै मात्रामा यो इलेक्ट्रिकल डिस्चार्जहरु उत्पादन हुन्छ है। यो जेड को हुनुहुन्छ, यो म्युट गर्नु है। 1ZPO लेख्नु भएको छ नि, को हुनुहुन्छ यहाँ? साउन्ड आइरहेछ है। अब हामी मेन पार्टमा जान्छौँ है। यो यिनीहरू यो जेनरल टर्महरू थियो हैन। अब हामी मेन पार्टमा जान्छौँ, ब्रेन स्पाइनल कोड हैन, सेन्ट्रल नर्भस सिस्टममा अब हामी जान्छौँ हैन। CNS मा हैन। अब हामी CNS मा जान्छौँ हैन, सेन्ट्रल नर्भस सिस्टम है। यसमा के पर्छ, ब्रेन र स्पाइनल कोड के हुन्छ यसमा पर्ने गर्दछ है। ब्रेन र स्पाइनल कोड हैन। ल ब्रेनलाई के भन्छ, मस्तिष्क भनेर भन्ने गरिन्छ है। ल मस्तिष्क है, ब्रेन भन्छ हैन, मस्तिष्क भन्छ हैन। हाम्रो ब्रेन छ नि, यो खप्परमा रहेको चाहिँ भाग हो, एज अ होल सबैलाई ब्रेन भनेर भन्ने गरिन्छ र यसको पनि विभिन्न भागहरू रहेको हुन्छ हैन। र यसमा के भन्छ, ब्रेन है, यसको वेट कति हुन्छ? 1.5 देखि 2 केजी है। लिभरको वेट पनि कति हुन्छ? लिभरको वेट 1.5 देखि 2.5 देखि 2.5 भन्छ हैन, 1.5 देखि 2.5 हैन। त्यस्तै हुन्छ हैन। यिनीहरू कति हुन्छ? हाम्रो शरीरको 2% भन्छ हैन, 2% अफ बडी वेट झन्डै भन्छ हैन, अथवा 50 भागको 1 भाग भन्छ है। लिभर चाहिँ 40 भाग 1 के भन्छ, 40 भागको 1 भाग भन्छ। यो ब्रेन चाहिँ 50 भागको 1 भाग भनेर भन्छ। लगभग उस्तै हुन्छ है। र यो कहाँ रहेको हुन्छ? यो क्रेनियल क्याभिटी भन्छ है। यो हाम्रो शरीरको क्रेनियल क्याभिटी है। कतिवटा हाम्रो शरीरमा ठुलो क्याभिटी, कतिवटा क्याभिटी हुन्छ? हाम्रो शरीरमा 4 वटा ठुलो क्याभिटी हुन्छ है, क्रेनियम, थोरासिक, एब्डोमिनल र पेल्भिक है। क्रेनियम भनेको यो साउन्ड कहाँबाट आइरहेछ? साउन्ड यो बन्द गर्नु होला है।
चारवटा ठुलो क्याभिटी हुन्छ यो क्रेनियल क्याभिटीमा रहेको हुन्छ हैन ल त्यस्तै ब्रेनमा के हुन्छ कार्डियक आउटपुटको कति जान्छ यो 14 देखि 15% भन्छ हैन 14 पनि लेख्या हुन्छ हैन खासमा 14 हो हैन यसलाई राउन्डिङ गरेर 15 चाहिँ लेखिएको हुन्छ हैन यति भाग के हुन्छ यो जाने गर्दछ हैन झन्डै 750 ml जति हुन्छ त्यति चाहिँ के हुन्छ यो जाने गर्दछ सबभन्दा बढी कहाँ जान्छ सबभन्दा बढी कार्डियक आउटपुटको सबभन्दा बढी लिभरमा कति पर्सेन्ट जान्छ लिभरमा 27% है सबभन्दा बढी जाने लिभरमा 27% त्यसपछि किडनीमा 22% किडनीमा 22% मसलमा सर कति होला मसलमा 20 ब्रेनमा 14% 14 अथवा 15% भन्छ हैन हर्टमा कति जान्छ हर्टमा 4% है यसलाई राउन्डिङ गरेर 5% पनि भन्ने गरिन्छ ल अब यो ब्लड सप्लाई ब्रेनमा हैन एउटा के हुन्छ एउटा सर्कल हुन्छ है धेरै ब्लड भेसलहरु रहेको हुन्छ त्यहाँ हैन जसलाई के भन्छ सर्कल अफ व्हील्स भन्छ है यसैले के हुन्छ ब्रेनमा ब्लड सप्लाई गर्ने गर्दछ ल अब यो ब्रेनको पिक्चर हैन यसको विभिन्न भागहरु हुन्छ हैन ठुलो ब्रेन हुन्छ सानो ब्रेन हुन्छ हैन मिड ब्रेन हुन्छ पोन्स भेरेली मेडुला ओब्लाङ्गेटा हैन सबैलाई कम्बाइन रूपमा के भन्छ ब्रेन भनेर भन्ने गरिन्छ हैन पाँचवटा भाग हुन्छ ठुलो ब्रेन सानो ब्रेन मिड ब्रेन पोन्स भेरेली र मेडुला ओब्लाङ्गेटा हैन यो सबैलाई कम्बाइन रूपमा ब्रेन भन्ने गर्छ हैन त्यसको पाँचवटा पार्टहरु रहेको हुन्छ है र यो पिक्चरहरु त हामीले बनाउनु पर्दैन एक्जाममा हैन यो यही पिक्चर बुझे भइहाल्छ है पार्ट अफ ब्रेन भयो हैन पाँचवटा भागहरु रहेको हुन्छ हैन सेरेब्रम मिड ब्रेन पोन्स भेरेली मेडुला ओब्लाङ्गेटा र सेरेब्रम अथवा हिन्ड ब्रेन पनि भन्छ हैन यो पाँचवटा भाग रहेको हुन्छ हैन र यसमा हैन सर स्क्रिनमा राम्रो देखेन सर देखिएन के देखिएन स्क्रिनमा राम्रो आएन सर यो आधी कटेको छ सर यतिकै छ त यतिकै छ ब्रेन स्टिम हैन हैन ठीक छ सर ठीक छ यतिकै छ यति हुन्छ यो पाँचवटा पार्टहरु के हुन्छ रहेको हुन्छ है एकछिन है एकछिन है यति हुन्छ है ल अब सेरेब्रम हैन यसको बारेमा हामी पढ्छौं है एकछिन एक सेकेन्ड है सेरेब्रम है यसलाई के भन्छ ठुलो ब्रेन भनेर भन्ने गरिन्छ ठुलो मस्तिष्क भनेर भन्ने गरिन्छ है ठुलो मस्तिष्क हैन र यो हाम्रो मस्तिष्कको के भन्छ सबभन्दा ठुलो पार्ट भन्छ है हाम्रो ब्रेनको सबभन्दा ठुलो पार्ट कसलाई भन्छ यसैले भनेर भन्ने गरिन्छ है ठुलो ब्रेन हैन त्यो सबभन्दा ठुलो पार्ट है पाँचवटा पार्ट मध्ये सबभन्दा ठुलो कुन हुन्छ यही सेरेब्रमै हुन्छ है सबभन्दा ठुलो कुन हुन्छ यही सेरेब्रम हुन्छ है लार्जेस्ट पार्ट अफ ब्रेन भन्छ हैन ब्रेनको सबभन्दा ठुलो भाग भनेर भन्ने गरिन्छ है यही सेरेब्रमलाई सबभन्दा ठुलो हुन्छ सबभन्दा लगभग 80% हुन्छ है टोटल भागको कति हुन्छ 80% रहेको हुन्छ टोटल पार्टको 80% के हुन्छ यही रहेको हुन्छ है सेरेब्रम नै रहेको हुन्छ हैन त्यही भएर सबभन्दा ठुलो पार्ट त्यसैले भन्ने गरिन्छ लार्जेस्ट पार्ट हैन यो भयो हैन त्यस्तै सेरेब्रमलाई के भन्छ राइट र लेफ्ट गरी के हुन्छ दुईटामा चाहिँ डिभाइड गरिएको हुन्छ है दायाँ मस्तिष्क र बायाँ भन्छ नि राइट र लेफ्ट है यो दुई पार्टमा बाँडिएको हुन्छ हैन र यसमा के हुन्छ हामीले भन्छौं नि राइटमा चोट लाग्यो भने
लेफ्टतिरको पार्ट के हुन्छ प्यारालाइज हुन्छ लेफ्टमा चोट लाग्यो भने राइटतिरको पार्ट के हुन्छ प्यारालाइज हुन्छ है यो पनि एकदम चाहिँ सोध्ने गर्छ एक्जाममा हैन दुईटा पार्ट हुन्छ हैन राइट र लेफ्ट राइटमा चोट लाग्यो भने लेफ्टतिरको पार्ट प्यारालाइज हुन्छ लेफ्टमा चोट लाग्यो भने के हुन्छ राइटतिरको पार्ट के हुन्छ प्यारालाइज हुने गर्दछ त्यस्तै के हुन्छ यसमा यो राइट र लेफ्टलाई जोड्नलाई एउटा कर्पस कोलस्कम भन्छ है यो पनि सोध्छ कर्पस कोलस्कम कहाँ पाइन्छ भनेर सोध्छ है यो कहाँ हुन्छ यो ब्रेनमा रहेको हुन्छ है एउटा फाइबर हुन्छ हैन जसले राइट र लेफ्टलाई जोड्ने गर्छ जसलाई कर्पस कोलस्कम भन्छ हैन यो के हुन्छ ब्रेनमा पाउने गरिन्छ हैन त्यस्तै इच हेमिस्फियर कन्ट्रोल हाफ भन्छ हैन प्रत्येकले के गर्छ आधी कन्ट्रोल गर्छ लेफ्टले राइटतिरको राइटले लेफ्टतिरको के हुन्छ कन्ट्रोल गर्ने गर्छ हैन त्यस्तै मोस्ट कम्प्लेक्स एन्ड डेभलप्ड पार्ट भन्छ यसलाई है हाम्रो ब्रेनको सबभन्दा विकसित र सबभन्दा डेभलप्ड पार्ट कसलाई यसैले भन्ने गरिन्छ हैन मोस्ट कम्प्लेक्स एन्ड डेभलप्ड एकदम कम्प्लेक्स हुन्छ त्यहाँ धेरै सेन्टरहरु हुन्छ हैन र डेभलप्ड पार्ट यो के हुन्छ यो रहेको हुन्छ हैन त्यस्तै यसमा के हुन्छ यसमा दुई किसिमको म्याटर हुन्छ है दुई किसिमको पदार्थले के हुन्छ यो बनेको हुन्छ यसमा के हुन्छ मस्तिष्कको बाहिरी सतहमा के हुन्छ यो ग्रे म्याटर हुन्छ र भित्री सतहमा के हुन्छ व्हाइट म्याटर हुन्छ है यो ठ्याक्क सम्झिनको लागि त्यो के नरियल हुन्छ नि नरियल सम्झिनु होला है ब्रेन के हुन्छ त्यो पनि कस्तो गोलो हुन्छ हैन यो बलियो हुन्छ हैन र नरियलको बाहिर के हुन्छ खैरो पदार्थ हुन्छ हैन एकदम बलियो के हुन्छ यो खैरो कलरको के हुन्छ नि त्यसको कभरिङ हुन्छ नि त्यो भनेको ग्रे म्याटर त्यसलाई कम्पेयर गर्दा हुन्छ है र भित्रतिर के हुन्छ व्हाइट म्याटर सेतो पदार्थ हुन्छ है भित्रतिर व्हाइट म्याटर हुन्छ सेतो पदार्थ हुन्छ हैन त्यसमा पनि के हुन्छ नरियलमा भित्र सेतो सेतो हुन्छ नि त्यो सम्झिदा हुन्छ है बाहिरतिर खैरो हुन्छ नरियलमा पनि बाहिरतिर के हुन्छ खैरो हुन्छ बलियो हुन्छ भित्रतिर के हुन्छ सेतो हुन्छ हैन नरियलमा पनि के हुन्छ भित्रतिर सेतो हुन्छ है तर के हुन्छ यो स्पाइनल कोडमा के हुन्छ अपोजिट हुन्छ है स्पाइनल कोडमा के हुन्छ अपोजिट हुन्छ स्पाइनल कोडमा के हुन्छ भित्रतिर खैरो हुन्छ बाहिरतिर के हुन्छ सेतो रहेको हुन्छ यो पनि सम्झिनु होला हैन ल त्यस्तै सेरेब्रमलाई फ्रन्टल पेराइटल टेम्पोरल र अक्सिपिटल गरी कतिवटा पार्टमा डिभाइड गरेको हुन्छ चारवटा पार्टमा डिभाइड गरिएको हुन्छ है के हुन्छ फ्रन्टल पेराइटल टेम्पोरल र अक्सिपिटल हैन चारवटा पार्टहरु केमा हुन्छ यो सेरेब्रममा यो चारवटा पार्टहरु के हुन्छ रहेको हुन्छ है के हुन्छ फ्रन्टल पेराइटल टेम्पोरल र अक्सिपिटल है यो चारवटा पार्टहरु के हुन्छ यसमा रहेको हुन्छ र यसमा कुन कुन एरियाहरु रहेको हुन्छ यो पनि एकदम इम्पोर्टेन्ट छ एक्जाममा सोध्छ है कुन पार्टमा कुन एरिया हुन्छ हैन यो धेरै कन्फ्युजिङ पनि हुन्छ हैन र यो याद गर्ने म तरिका भन्छु है यहाँबाट याद गरेपछि यो सधैँको लागि याद हुन्छ है के हुन्छ एफएम पोस्ट ओभर टोइड याद गर्नु होला हैन एफएम पोस्ट ओभर टोइड भन्छ है एफएम पोस्ट ओभर टोइड भन्छ हैन एफएम पोस्ट ओभर टोइड यो याद गर्नु होला एफएम पोस्ट ओभर टोइड है यो याद गर्नु होला हैन एफएम पोस्ट ओभर टोइड हैन ए भनेको के हो फ्रन्टल ए भनेको फ्रन्टल लोब हैन फ्रन्टल लोबमा के हुन्छ यहाँ चाहिँ मोटर एरिया र इन्टेलेक्चुअल एरिया भन्छ है मोटर एरिया र इन्टेलेक्चुअल एरिया भन्छ हैन यसमा रहेको हुन्छ हैन मोटर याद गरे हुन्छ है त्यस्तै पेराइटल लोब अर्को के हुन्छ पेराइटल लोब हुन्छ हैन यहाँ के हुन्छ सेन्सरी एरिया भन्छ है यहाँ के हुन्छ सेन्सरी एरिया हुन्छ हैन पीओएसटी हैन पी भनेको पेराइटल एसटी भनेको सेन्सरी र अर्को टी भनेको के हुन्छ टेस्ट एरिया हैन दुईटा यसमा के हुन्छ यसमा रहेको हुन्छ हैन सेन्सरी एरिया एन्ड टेस्ट सेन्सेसन एरिया है यो दुईटा एरिया के हुन्छ यसमा रहेको हुन्छ हैन स्वाद थाहा पनि यहाँबाट हुन्छ हैन त्यस्तै अक्सिपिटल हैन अक्सिपिटलमा के हुन्छ भिजुअल एरिया भन्छ है ओभी ओभी याद गर्नु होला ओभी भनेको यो भिजुअल एरिया है अक्सिपिटलमा के हुन्छ यो भिजुअल एरिया रहेको हुन्छ दृश्य सम्पादन यहाँबाट हुन्छ हैन दृश्यहरुको सम्झनाहरु त्यहाँबाट हुन्छ त्यस्तै टेम्पोरल भन्छ हैन टेम्पोरलमा के हुन्छ
अल्फोक्ट्री एरिया भन्छ है, एडिटरी टिओएडी हैन, अल्फोक्ट्री र अडिटरी हैन। टिओएडी टोट भनेको टेम्पोरल, ओ भनेको अल्फोक्ट्री, ए भनेको अडिटरी है। टेम्पोरलमा यो दुईटा एरिया रहेको हुन्छ हैन। यो यति याद गर्नु होला है, यहीँबाट प्रायः जसो सोध्ने गर्छ। जस्तै मोटर एरिया कहाँ हुन्छ सोधिन्छ, सेन्सरी एरिया कहाँ हुन्छ, त्यस्तै भिजुअल एरिया कहाँ हुन्छ, अडिटरी एरिया कहाँ हुन्छ, अल्फोक्ट्री एरिया कहाँ हुन्छ हैन। यिनीहरू प्रायः जसो के हुन्छ एक्जाममा यहीँबाट यही कुराहरू सोध्छ है। एकदम यो कन्टेक्ट गर्नु होला, एफएम पोस्ट ओभर फ्लोइड है। त्यस्तै न्युट्रिसन फर न्युरोन हैन, न्युरोनले कसरी कसरी न्युट्रिसन प्राप्त गर्छ हैन, कहाँबाट न्युट्रिसन के हुन्छ यो प्राप्त गर्छ हैन। यसको लागि त न्युट्रिसन चाहिन्छ हैन, न्युरोनको लागि के हुन्छ, बाँच्नको लागि न्युट्रिसन चाहिन्छ है। त्यसले कसरी न्युट्रिसन प्राप्त गर्छ, कहाँबाट प्राप्त गर्छ, कहाँबाट प्राप्त गर्छ होला। यसले के गर्छ, न्युरोन प्रोड्युस केमिकल एनर्जी फ्रम ग्लुकोज हैन। हामीले खाना खान्छ नि, त्यो खानाबाट भएको, त्यो खानामा भएको ग्लुकोजबाट के हुन्छ, यसले विभिन्न केमिकल एनर्जीहरू प्राप्त गर्ने गर्छ हैन। त्यस्तै ब्लड युजेज 20% अफ टोटल के हुन्छ O2। कति कति यो ब्रेनमा कति जान्छ, यो बढी जान्छ है, 20 लेखेको छ है। कति हामीले अघि कति भनेको थियौ, 14%, ब्रेनमा 14%, 14 अथवा 15 हैन, 14 अथवा 15 भन्छ। सबभन्दा बढी लिभरमा 27, त्यसपछि 22 कहाँ जान्छ, किडनीमा हैन, 20 मसल, ब्रेनमा 15 अथवा 14, ब्रेनमा 15, 14, 4, 5 भनेको हर्टमा, र बाँकी अलिअलि अरूमा जान्छ है। त्यस्तै कति हुन्छ, ब्रेन युजेज 15% अफ टोटल एकछिन O2, यो O2 छ है, यो कार्डियक आउटपुट 20 हुन्छ। यो 15% अफ, यो 20% अक्सिजनको 20% O2, 15% अफ ग्लुकोज एन्ड 15% के हुन्छ, यो चाहिँ CO कार्डियक आउटपुट है। यति हुन्छ हैन। टोटल अक्सिजनको 20% ब्रेनमा जान्छ, हामी ग्लुकोज जति खान्छौँ नि त्यसको 15% ब्रेनमा जान्छ, र कति हुन्छ 15% CO कहाँ जान्छ, ब्रेनमा जान्छ है। 15% अफ कार्डियक आउटपुट। त्यस्तै ब्रेन निड नो इन्सुलिन टु युटिलाइज ब्लड ग्लुकोज हैन, ब्रेनमा के हुन्छ, इन्सुलिन पाइदैन है, यसको आवश्यकता हुँदैन। त्यस्तै ब्रेन डेभलपमेन्ट डिपेन्ड अन सप्लाई अफ अक्सिजन, ग्लुकोज र न्युट्रिएन्ट भन्छ हैन। यो कति ब्रेन डेभलपमेन्ट हुन्छ हैन, यो यही तीनटा कुरामा चाहिँ भर पर्छ है। बच्चाको यो झन्डै हैन कति भन्छ, यो बच्चा जन्मेदेखि 2 वर्षमा कति % डेभलपमेन्ट हुन्छ, ब्रेनको कति विकास हुन्छ 2 वर्षमा, 2 वर्षमा 80% है, 80% हुन्छ, 80% हैन। र त्यसमा केमा भर पर्छ, कति अक्सिजन सप्लाई छ, कति त्यो ग्लुकोजहरू न्युट्रिएन्टहरू खाइरहेछ, कति चाहिँ न्युट्रिएन्टहरू खाइरहेछ हैन, यसैमा भर पर्छ है। त्यही भएर आमाले के हुन्छ, 16,000 दिन भन्छ नि, गर्भवती भएदेखि 2 वर्षमा धेरै पोसिलो खानाहरू बाँड्ने गर्छ नि यो गाउँतिर हैन, अन्डाहरू यताउति, त्यो सबै 16,000 दिनकै कार्यक्रम हो है। र यो त अश्वत्थामाको सुन्नुभयो होला नि कहानी हैन, महाभारतमा हैन, त्यो के हुन्छ, त्यो पेटभित्रै हुँदाखेरि धेरै कुराहरू सिकिसकेका हुन्छ हैन, कुरुक्षेत्रमा हैन, त्यो चक्रव्यूहमा कसरी प्रवेश गर्ने हैन, त्यो सिकिसकेका हुन्छ हैन, त्यो पेटभित्रै। त्यस्तै यसले हैन कति टाइमसम्म यो सप्लाई भएन भने ब्रेन मर्छ, 4 मिनेट, 4 मिनेट भन्छ हैन, 4 मिनेटसम्म बाँच्छ, 4 मिनेटभन्दा बढी सप्लाई भएन भने के हुन्छ, ब्रेन चाहिँ के हुन्छ, मर्ने गर्छ है। यो जेनरल कुरा भयो हैन ब्रेनको बारेमा। अब अर्को यसको बारेमा, यसको भागहरू हैन, सेरेब्रमको भागहरू है, त्यो एरियाहरू थियो, 4वटा विभिन्न एरियाहरू थियो, यसको भागहरू हुन्छ है। 4 यसको के हुन्छ, यो के हुन्छ, यो 3टा भागहरू हुन्छ, बेसेङ, ग्लियन भन्छ, थालमस भन्छ र हाइपोथालमस भन्छ, यो 4वटा भागहरू हुन्छ है। त्यो चाहिँ अघि पढेको थियो नि, एफएम पोस्ट ओभर टोइड हैन, त्यो के हुन्छ, एरिया भन्छ, यो भागहरू हुन्छ हैन। र यसमा हामीले जेनरली चाहिने भनेको यो हाइपोथालमस हैन। हाइपोथालमसमा के हुन्छ, यो हाइपोथालमस के हो, हाइपोथालमस एउटा इन्डोक्राइन ग्ल्यान्ड हो है, सुपर मास्टर ग्ल्यान्ड भन्छ नि हाइपोथालमस, यो यसै ब्रेनकै भाग हो है। र यसले के गर्छ, सिट भन्छ हैन, सिट फङ्सन हुन्छ हैन, SCAT² हुन्छ हैन। यसबाट दुईटा हुन्छ, सेक्सुअलिटी एक्टिभिटी, स्लिप वेक प्याटर्न है, यो दुईटै के हुन्छ, कन्ट्रोल गर्ने गर्छ। त्यस्तै यीबाट इमोसन र एक्सरसाइज हैन, इन्डोक्राइन फङ्सन हुन्छ हैन, यो कन्ट्रोल गर्ने गर्दछ।
एबाट के हुन्छ एपेटाइट र एपेटाइट हुन्छ हैन अथवा हंगर के हुन्छ यो कन्ट्रोल गर्ने गर्छ र टीबाट के भन्छ थ्रस्ट र थर्मोरेगुलेसन कन्ट्रोल गर्ने गर्छ हैन यो काम हुन्छ ब्रेनको है चारवटा काम हुन्छ हाइपोथालमसको चारवटा यो काम हुन्छ एसीएटी भन्छ हैन यो सबैको दुईटा हुन्छ है यसबाट सेक्सुअल एक्टिभिटी र स्लिप वेक प्याटर्न भन्छ यीबाट इमोसन अथवा इन्डोक्राइन फंक्सन हुन्छ त्यस्तै एबाट के हुन्छ एपेटाइट अथवा हंगर भन्छ हैन यो भोक भन्छ हैन त्यस्तै टीबाट के हुन्छ थ्रस्ट भन्छ हैन तिर्खा हुन्छ हैन र टीबाट के हुन्छ टेम्परेचर कन्ट्रोल गर्ने काम गर्छ है यो सबै के हुन्छ यसको कामहरु हुन्छ है स्लिपमा चाहिँ हाइपोथालामसको के भूमिका हुन्छ सर स्लिप वेक प्याटर्न भन्छ यसैले कन्ट्रोल गर्छ है मानव हामीले कुनै बिहान काम छ हैन 4 बजे काम छ हैन र हामीले सोचेर सुते हुन्छ नि भोलि 4 बजे काम छ सोचेर सुत्छ हैन ठ्याक्क 4 बजे हार्मोन निन्द के हुन्छ खुल्ने गर्छ है खुल्छ त्यो त्यसैको कारणले हुन्छ है हाइपोथालमसको कारणले हुन्छ एकदम यो याद गर्नु होला है यो चारवटा फंक्सन हुन्छ यो पछि पनि हामी ग्ल्यान्डमा पनि पढ्छौं हैन यसलाई सुपरमास्टर ग्ल्यान्ड भन्छ हैन यो चारवटा कामहरु हुन्छ हैन पिट्युटरी ग्ल्यान्डलाई पनि यसैले कन्ट्रोल गर्ने गर्छ इन्डोक्राइन हार्मोन निकाल्छ हैन विभिन्न चाहिँ के भन्छ स्टिमुलेटिङ एन्ड के भन्छ यो यसले रिलिजिङ हार्मोन भन्छ है रिलिजिङ हार्मोन प्राय जसो यसले चाहिँ निकाल्ने के भन्छ यो विभिन्न हार्मोनहरु निकाल्ने गर्छ हैन यो पछि हामी पढ्छौं है डिटेलमा है त्यस्तै यसको भेन्ट्रिकल हुन्छ कोठा हुन्छ हैन यसमा कतिवटा भेन्ट्रिकल हुन्छ चारवटा भेन्ट्रिकल हुन्छ हैन ब्रेनमा चारवटा के हुन्छ भेन्ट्रिकलहरु हुन्छ हैन जसमा के हुन्छ सीएसएफहरु हुन्छ हैन र यहाँ भएको क्रोइड प्लेक्ससबाट के हुन्छ यो क्रोइड प्लेक्सस यो भनेको यो के हुन्छ यो ब्लड प्लेक्सस ब्लड भेसलको प्लेक्सस हैन यहीबाट सीएसएफ के हुन्छ यो उत्पादन हुन्छ है यो चारवटा के हुन्छ राइट भेन्ट्रिकल हुन्छ हैन यो कसको साउन्ड आइरहेछ मिट गर्नु है चारवटा के हुन्छ राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकल है जस्तै हार्टमा चारवटा चेम्बर हुन्छ नि त्यस्तै यो ब्रेनमा चारवटा चेम्बरहरु रहेको हुन्छ हैन अब यसमा के हुन्छ यो सीएसएफ ले भरिएको हुन्छ हैन यो सीएसएफ ले के हुन्छ यो भरिएको हुन्छ है ल र यसमा के हुन्छ यसको यो इन्ट्राक्रेनियल प्रेसर हैन यो यही सीएसएफ को कारणले हुने गर्दछ इन्ट्राक्रेनियल प्रेसर भन्छ हैन यो बुझ्नु होला हैन यो सिम्पल कुरा छ हैन बुझिहाल्छ है जस्तै चारवटा कोठा हुन्छ ब्रेनमा हैन त्यो चारवटा कोठामा के हुन्छ त्यहाँ रहेको क्रोइड प्लेक्ससबाट के हुन्छ सीएसएफ पैदा हुन्छ हैन क्रोइड प्लेक्ससबाट के हुन्छ सीएसएफ पैदा हुन्छ हैन र यहीबाट के हुन्छ यो के हुन्छ सीएसएफ को कारणले के हुन्छ यसको चाहिँ प्रेसर हुने गर्दछ र नर्मल प्रेसर कति हुन्छ ब्रेनको 10 देखि 20 mm अफ एचजी भनेर भन्ने गरिन्छ अब कभरिङ पार्ट अफ ब्रेन छ हैन ब्रेन एन्ड स्पाइनल कोडलाई के भन्छ ब्रेन र स्पाइनल कोडलाई ढाकेर एउटा मेम्ब्रेन रहेको हुन्छ त्यसलाई के भन्छ मेनिन्जेज भन्छ है मेनिन्जेज भनेर भन्ने गरिन्छ हैन मेनिन्जेज है यसले के गर्छ ब्रेन र स्पाइनल कोडलाई के हुन्छ ढाकेर रहेको हुन्छ र यसमा कतिवटा तह हुन्छ मेनिन्जेजमा 3वटा तह हुन्छ है ड्युरामेटर गनोइडमेटर र पियामेटर तीनटा पत्र हुन्छ हैन ड्युरामेटर यो डीएपी याद गर्नु होला है डीएपी खाद हुन्छ नि ड्युरामेटर अर्सनाइडमेटर र पियामेटर हैन अथवा प्याड याद गरे पनि हुन्छ पीएडी यो बाहिरबाट भित्रतिर डीएपी हुन्छ भित्रबाट बाहिरतिर प्याड हुन्छ है ड्युरामेटर अर्सनाइडमेटर र पियामेटर भन्छ हैन के हुन्छ ड्युरामेटर हुन्छ हैन सबभन्दा बाहिर के हुन्छ ड्युरामेटर रहेको हुन्छ सबभन्दा भित्र के हुन्छ बीचमा के हुन्छ अर्सनाइडमेटर हुन्छ हैन र भित्र के हुन्छ पियामेटर भन्छ हैन अथवा पियामेटर रहेको हुन्छ हैन यो यही डीएपी खाद सर्किनु अथवा प्याड सम्झिँदा पनि हुन्छ सबभन्दा भित्र प्याड पी त्यसपछि ए त्यसपछि डी है प्याड अथवा डीएपी हैन यो सम्झिँदा पनि हुन्छ हैन त्यस्तै यसमा स्पेसहरु है
यसमा विभिन्न चाहिँ दुईटा स्पेस हुन्छ हैन। यो ड्युरामिटर बीचको ड्युरामिटर भन्दा तलको ठाउँले के भन्छ सब ड्युरल स्पेस भन्छ है। ड्युरामिटर र के भन्छ अर्चनोइडल मेटल भन्छ हैन। ड्युरामिटर र अर्चनोइड मेटल बीचको स्पेसलाई के भन्छ सब ड्युरल स्पेस चाहिँ भनेर भन्ने गरिन्छ है। ड्युरामिटर र अर्चनोइड मेटल हैन, यो बीचको भाग लाई के भन्छ सब ड्युरल स्पेस भनिन्छ हैन। त्यस्तै अर्चनोइडल सब अर्चनोइडल स्पेस भन्छ हैन। यो भनेको अर्चनोइड र पायामेटर बीचको स्पेसलाई के भन्छ सब अर्चनोइडल स्पेस भनेर भन्ने गरिन्छ हैन। र यही सब अर्चनोइडल स्पेसमा के हुन्छ, यसमा चाहिँ के भन्छ यो सीएसएफ रहेको हुन्छ सब अर्चनोइडल स्पेसमा है। यो प्याड हैन, डीएपी प्याड एकदम याद गर्नु होला है, यो एक्जाममा कन्फ्युजिङ हुन्छ हैन। बाहिरबाट भित्र गयो भने डीएपी, भित्रबाट बाहिर आयो भने पीएडी है। अब यहाँ जेनरल कुराहरु छ हैन। सेरेब्रोस्पाइनल फ्लुइड हैन, सेरेब्रोस्पाइनल फ्लुइडको बारेमा है। अब यो के हुन्छ, यो चाहिँ मस्तिष्कमा रहेको चाहिँ ससाना रगतको गुच्छाहरु भन्छ क्रोमाटिड प्लेक्ससबाट के हुन्छ, यो यसको चाहिँ उत्पादन हुन्छ है। र यसको उत्पादन कति हुन्छ एक दिनमा 0.5 मिलिमिटर भन्छ हैन, अथवा 720 पर डे चाहिँ 720 मिलिमिटर के हुन्छ यो उत्पादन हुन्छ। त्यस्तै के हुन्छ यो कति सर्कुलेट हुन्छ ब्रेन भित्र चाहिँ कति भन्छ 120 देखि 150 ml है, 150 बेस्ट भन्छ हैन। त्यति सर्कुलेट हुन्छ र बाँकी के हुन्छ यो अर्चनोइड म्याटरमा रहेको अर्चनोइड भिलीबाट के हुन्छ यो शोषण हुन्छ र पुनः रगतमा नै फर्किने गर्दछ है। त्यस्तै यसको स्पेसिफिक ग्राभिटी हैन, सीएसएफ को स्पेसिफिक ग्राभिटी के हुन्छ 1.005 हैन, पानीभन्दा थोरै मात्र गरुङ्गो हुन्छ हैन। र पीएच कति हुन्छ 7.33 है, किनभने ब्लडबाट बन्ने गर्छ हैन। र ब्लडको पीएच कति हुन्छ अलिकति बढी नै हुन्छ, त्यही भएर यसको पीएच 7.33 हैन हुन्छ हैन। त्यस्तै यसमा के हुन्छ विभिन्न कुराहरु रहेको हुन्छ, जस्तै पानी हुन्छ, खनिज हुन्छ हैन, लवण हुन्छ, ग्लुकोज हुन्छ, प्लाज्मा हुन्छ हैन, प्रोटिन, त्यस्तै क्रेटिनिन र युरियाहरु के हुन्छ रहेको हुन्छ है। यिनीहरु पनि रहेको हुन्छ है। त्यस्तै यसमा 4 वटा भेन्ट्रिकल हुन्छ हैन। र यिनीहरु सबै त्यो के हुन्छ यो भेन्ट्रिकलहरुमा रहेको हुन्छ हैन, यो आइसक्यो माथि। त्यस्तै के हुन्छ कलरलेस र ट्रान्सपेरेन्ट फ्लुइड भन्छ हैन। यसको कुनै पनि कलर हुँदैन, ट्रान्सपेरेन्ट हुन्छ नर्मली अवस्थामा। इन्फेक्सनहरु भयो भने कलर चेन्ज हुन्छ, नत्र भने कलरलेस र के हुन्छ ट्रान्सपेरेन्ट हुन्छ। र यसमा ग्लुकोज कति हुन्छ 40 देखि 60 mg पर dl भन्छ हैन। यो यति हुन्छ 2/3 अफ ब्लड ग्लुकोज यसमा रहेको हुन्छ हैन। त्यस्तै प्रोटिन कति हुन्छ 20 देखि 45 mg पर dl हुन्छ। त्यस्तै सेल भन्छ लिम्फोसाइट 60 देखि 70%, मोनोसाइट 30 देखि 50% र न्यूट्रोफिल यसमा के हुन्छ हुँदैन है, नोन भन्छ, न्यूट्रोफिल हुँदैन। अब यसको फंक्सन के हुन्छ सीएसएफ को, ब्रेनलाई न्युट्रिसन प्रदान गर्छ, इन्टरक्रेनियल प्रेसर हैन आईसीपी के हुन्छ आईसीपी मेन्टेन गर्छ। त्यस्तै एक्सक्रेसन अफ वेस्ट प्रोडक्ट भन्छ हैन, वेस्ट प्रोडक्टहरुलाई एक्सक्रेसन गर्ने गर्दछ। त्यस्तै अब एउटा लम्बर पंक्चर हुन्छ है, यो सीएसएफ निकालिन्छ नि कुनै इन्फेक्सनहरु भयो भने त्यतिखेर के हुन्छ लम्बर पंक्चर गर्ने गरिन्छ हैन। र यो गर्दाखेरि यो सेकेन्ड भन्दा एक तह मुनि है, यो स्पाइनल कोड कतिसम्म फैलिएको हुन्छ, स्पाइनल कोड कुन भर्टेब्राको लेभलसम्म फैलिएको हुन्छ L1 सम्म फैलिएको हुन्छ हैन। त्यही भएर यो प्रायसो गर्दाखेरि L3 र L4 को बीचमा, सेकेन्ड भन्दा पनि तल हैन, L3 र L4 को बीचमा गर्दाखेरि यसलाई के हुन्छ बेस्ट मान्ने गरिन्छ है। र यो के हुन्छ प्रायसो मेनिन्जाइटिस र इन्सेफ्लाइटिस के हुन्छ पत्ता लगाउनको लागि गर्ने गरिन्छ हैन। र यस्तोमा के हुन्छ यिनीहरुको कलर चेन्ज हुन्छ हैन, येलो अथवा अर्को कलरको के हुन्छ चेन्ज भएको हुन्छ है। ल अब क्वेशन एक दुईटा है के छ, the most complex
द मोस्ट कम्प्लेक्स एन्ड लार्जेस्ट पार्ट अफ ब्रेन ब्रेनको सबभन्दा ठुलो र लार्जेस्ट पार्ट कुन हुन्छ सेरेब्रम हुन्छ है त्यस्तै अर्को क्वेशन छ सबभन्दा ठुलो सबभन्दा कम्प्लेक्स पार्ट सुरुमा पढाएको थियो नि यही हुन्छ है त्यस्तै सेरेब्रम अर्को पार्ट आयो है अथवा लिटल ब्रेन हैन सेरेब्रम अथवा यसलाई लिटल ब्रेन सानो मस्तिष्क भनेर भन्ने गरिन्छ है सेरेब्रम अथवा लिटल ब्रेन सानो मस्तिष्क है यो कति हुन्छ टोटल ब्रेनको कति भन्छ 1/8 पार्ट है 80% ठुलो ब्रेन हुन्छ 1/8 पार्ट मात्र के हुन्छ यो सानो ब्रेन रहेको हुन्छ हैन र यसले के कन्ट्रोल गर्छ यसले पोस्चर इक्विलिब्रियम हैन र कोअर्डिनेसन के हुन्छ कोअर्डिनेट भोलन्टरी मसल हैन यसको यो तीनटा के हुन्छ यो फंक्सनहरु हुन्छ है हामीले सिधा उभिएर हुन्छ नि सिधा उभिरहेको हुन्छ नि के कारणले हुन्छ यसैको कारणले हुन्छ है यो ब्यालेन्स गर्छ र कोअर्डिनेट भोलन्टरी मसलहरुलाई कोअर्डिनेट गर्ने काम गर्दछ र प्रायः हामीले अल्कोहल खान्छौं नि अल्कोहल खाँदाखेरि सब कसमा असर पर्छ मोस्ट इफेक्टेड पार्ट बाइ अल्कोहल कुन हुन्छ सेरेब्रमै हुन्छ है यसैमा असर गर्छ हैन त्यही भएर रक्सी खाएको मान्छे के हुन्छ यो हलिएर हिड्ने गर्छ नि यसैको कारणले है यो खाएपछि यसमा असर गर्छ हैन त्यही भएर यो हलिने हैन लड्ने त्यो हुन्छ हैन बाइक खाए के हुन्छ यो रक्सी खाएर बाइकहरु चलाउँदाखेरि के हुन्छ सन्तुलन हुँदैन हैन इक्विलिब्रियम हुँदैन र के हुन्छ यो के हुन्छ लड्ने चाहिँ गर्छ हैन त्यो हुन्छ अब अर्को पार्ट छ ब्रेन स्टिम है ब्रेन स्टिम यो छुट्टै पार्ट हो यसमा के हुन्छ मिड ब्रेन पोन्स भ्यारुली र मेडुला अब्लाङ्गाटा हैन यो तीनटा के हुन्छ पार्ट के हुन्छ यो मिड यसलाई ब्रेन स्टिम भनेर भन्ने गरिन्छ मिड ब्रेन पोन्स स्टिम र मेडुला अब्लाङ्गाटा है सर यो ब्रेन स्टिम के रे खासमा किन भनेको होला सर के हो यो ब्रेन स्टिम हैन यो ब्रेन स्टिम भनेको यो एउटा खोल हो कि के हो सर तीनटै यो तीनटैले हैन यो सानो सानो पार्ट हुन्छ हैन त्यसले कम्बाइन भएर यसलाई के भन्छ यो ब्रेन स्टिम भन्छ हैन सानो सानो तीनटा पार्ट यो रहेको हुन्छ हैन ल अब ब्रेन मिड ब्रेन हैन मध्य मस्तिष्क भन्छ हैन र यसले के गर्छ ठुलो मस्तिष्क र स्पाइनल कोडलाई के हुन्छ जोड्ने काम गर्छ हैन सेरेब्रम र स्पाइनल कोड हैन ठुलो मस्तिष्क भनेको सेरेब्रम है CEREBRUM सेरेब्रम हैन र स्पाइनल कोडलाई के गर्छ जोड्ने काम गर्दछ है स्पाइनल कोडलाई के हुन्छ जोड्ने काम गर्दछ हैन त्यस्तै के हुन्छ सेरेब्रम र पोन्स भ्यारुलीको बीचमा के हुन्छ यो खासमा रहेको हुन्छ हैन मिड ब्रेन हैन र यसले प्रेरणाहरु के गर्छ प्रसारण गर्ने हैन ब्रेनबाट स्पाइनल कोड र स्पाइनल कोडबाट ब्रेनकोबाट त्यो लैजाने काम गर्छ हैन त्यही भएर यसले के भन्छ रिले स्टेसन है यो पनि सोध्छ रिले स्टेसन कसलाई भन्ने गरिन्छ भनेर भन्छ हैन कसलाई भन्छ रिले स्टेसन मिड ब्रेनलाई के हुन्छ रिले स्टेसन भनेर भन्ने गरिन्छ है मिड ब्रेनलाई रिले स्टेसन भनेर भन्ने गरिन्छ किनभने यसले के गर्छ सेरेब्रम र स्पाइनल कोडलाई जोड्ने काम गर्दछ त्यस्तै पोन्स भ्यारुली अर्को छ पोन्स भ्यारुली मस्तिष्क सेतु भन्छ हैन यसले के गर्छ प्रेरणाहरु के हुन्छ यो संवेदनाहरुको आवाज जावत गराउने काम गर्छ हैन यताबाट उता यताबाट उताहरु के हुन्छ लैजाने काम गर्दछ हैन र यसमा एउटा न्युमोटक्सिक सेन्टर हुन्छ यो पनि सोध्छ न्युमोटक्सिक सेन्टर कहाँ हुन्छ भनेर भन्छ हैन यो कहाँ हुन्छ यो चाहिँ पोन्स भ्यारुलीमा रहेको हुन्छ त्यस्तै अर्को पार्ट छ मेडुला अब्लाङ्गाटा है यसलाई के भन्छ यो 2.5 सेन्टिमिटर लामो र पिरामिड आकारको हुन्छ हैन र यसमा बाहिरी म्याटर के हुन्छ बाहिरतिर व्हाइट म्याटर र भित्रतिर के हुन्छ ग्रेन म्याटर हुन्छ है यो स्पाइनल कोडसँग मिल्दोजुल्दो हुन्छ किनभने लास्टमा हुन्छ हैन त्यही भएर यसमा स्पाइनल कोडसँग मिल्दोजुल्दो यो छ है यो ब्रेनसँग मिल्दैन स्पाइनल कोडसँग मिल्छ बाहिरतिर व्हाइट म्याटर हुन्छ भने भित्रतिर ग्रे म्याटर रहेको हुन्छ र यसमा चारवटा सेन्टरहरु हुन्छ है कार्डियाक सेन्टर भन्छ जसले के गर्छ मुटुको गतिलाई नियन्त्रण गर्छ हैन रेस्पिरेटरी सेन्टर भन्छ जसले रेस्पिरेसनलाई नियन्त्रण गर्छ त्यस्तै भाइसोमोटर सेन्टर भन्छ हैन यसले ब्लड भेसललाई
नियन्त्रण गर्छ हैन र रिफ्लेक्स सेन्टर भन्छ जसलाई भोमिटिङ कफिङ स्निजिङ र स्वेलिङहरुलाई के हुन्छ स्वालोइङहरुलाई नियन्त्रण गर्ने गर्दछ चारवटा सेन्टर के हुन्छ मेडुला अम्लाङ्गट्टामा रहेको हुन्छ ल अब यसो गरौँ साथीहरु यति गरौँ है कति टाइम भयो टाइम पनि 9 बज्न लाग्यो हैन अब भोलि यसको अलिकति अझै यसमा अलिकति धेरै नै छ हैन भोलि हामी स्पाइनल कोडहरु र यो के हुन्छ यो नर्भहरुको बारेमा पढ्छौँ है के छ साथीहरु बुझिरहनु भएको छ हो सर केही कुरा बुझेन भने भन्नु होला है अनि यसमा को साथीले एडमिसन गराउनु भएको छैन भोलिसम्म गराउनु होला है भोलिदेखि म इन्ट्री गराउँदिन है जो कोचिङ पढिरहनु भएको छ उहाँलाई पर्दैन हैन जो पढिरहनु भएको छैन उहाँहरु चाहिँ के हुन्छ यो इन्ट्री चाहिँ गर्नु होला है भोलि फोन गर्नु होला मेरो नम्बरमा हैन अनि म यसको प्रक्रियाको बारेमा भन्छु हैन अथवा 98 40 हैन 35 33 34 हैन यो नम्बरमा इसेवाबाट गरे पनि हुन्छ हैन अथवा यो नम्बरमा फोन गर्नु होला हैन म यो यसको बारेमा भनिदिन्छु है ल साथीहरु आज यति गरौँ है अब हामी सधैँ टाइम त्यही हुन्छ 7 बजेदेखि 9 बजेसम्म है सधैँ क्लास गर्छौँ है लगभग 9 बज्न लाग्यो हैन सधैँ त्यो टाइममा अलिकति अब अलिकति बढी पनि हुन्छ है अलिकति लगभग बढाउँदै हैन लैजान्छ हैन तपाईहरु पनि यो अलिकति टाइम म्यानेजै गर्नु होला है र अलिकति फास्ट पढ्ने पनि कोसिस गर्नु होला हैन बुझ्ने पनि किनभने सबै कुरा पढिसकेका हुन्छ हैन एकचोटी राम्रोसँग रिभाइज भयो भने के हुन्छ धेरै कुराहरु कभर हुन्छ है ल अब केही कुरा सोध्नु छ भने सोध्दा हुन्छ है अनि यो इन्ट्री गर्दाखेरि नाम राखेर इन्ट्री गर्नु होला है साथीहरु गुड नाइट है गुड नाइट